कमसेकम अख्तियार आएको म जस्तो जिउँदो मान्छे लगेर राखिदिनु भए म बालुवाटारको त्यो अपराधीलाई ल्याएर गोदेर त्यहाँ म तपाईँ अब कडा भयो भन्नुहुन्छ होला बालुवाटार खान पाइन्छ भन्नु त उहाँ एकदम पढे लेखेको सांसद विश्व दुनियाँ देखेर आएको सांसद होइन सरकारको प्रवक्ता जस्तो गोकुल बाँसकोटा जस्तो बोल्नुहुन्छ तपाईँले मेरो छेउमा अप्ठ्यारो लाग्दैन तपाईँले त्यसरी बोल्नु कुनै सरकारको प्रवक्ताको हिसाबले प्रस्तुत भएको नि त्यस्तो आयो नि त तपाईँलाई के छ तपाईँलाई यहाँ बसेर बोलिदिए सहिलो छ भूमिका निभाउनु पर्छ तर एउटा गाउँपालिकाको अध्यक्ष भएर हेर्नुहोस् क्या त्यहाँ कति पीडा छ अहिले सक्नुहुन्छ यहाँ बोले जस्तो छ टिभीमा बोले जस्तो होइन नगरपालिकामा गएर एक हप्ता कमाउनु किनभने अदालतमा न्यायाधीश भएर बसेको छ को पार्टीको लेबी तिर्ने लठुवा कार्यकर्ता जो तपाईँ नभन्नु भन्नुहुन्छ लठुवा नगरेर मलाई भन्नु लठुवा त्यस्तो निर्णय अनि सडक त्यो को रहेछ भनेको त राष्ट्रपतिको भान्जो रहेछ अनि ऊ भिसी भयो धनी मानीका छोरालाई चाहिँ बोकेर लिएर आउने एमबीबीएस पढ्नेलाई चाहिँ कामदार कतारमा बस्नेलाई चाहिँ नल्याउने जबकि उनीहरूको रेमिटान्सबाट भन्नुपर्छ यो देश हो कि ल भन्नु त राज्यले ल्याउनुपर्छ कतार यो मिडल इस्टका नेपालीहरूको विषयमा चाहिँ अझ कतिसम्म गरियो भने फेयर चाहिँ जस्तो $200 लाग्थ्यो भने $550 एकदम गलत भयो गलत भन्नु मेरो नम्बर 2 चाहिँ यो हो सुन्नुहोस् तपाईँलाई कुरा भने यो कठोर शब्द लाग्ला आफू बाँच्नका लागि मान्छेको पनि स्वीकार गर्न तयार हुने खालको सोसाइटीको चिन्तन भएर समस्या भएको नभए तपाईँ कल्पना यस्तो बेलामा मान्छेसँग ब्ल्याकमेलिङ गरी मान्छेसँग बढी पैसा लिन मिल्छ सुहाउँछ तर के छ आफू बाँच्नका लागि मान्छेको स्वीकार गर्न मान्छे तयार त मलाई नै भन्नुहुन्छ भने म एब्सोल्युट प्रो गभर्नमेन्ट हुँ तर दलाली त गर्न सक्दिनँ नि बाबा राजस्व नउठाइ को दायरा फरेको नबनाई कर वृद्धि नगर ऋण त लिँदैनले अनि यो अर्थव्यवस्थाले दुनियाँमा कहाँ छ काम गर्छ रक्षा मलाई भन्दिनु होइन यस्तो हो जस्तो इलेक्ट्रिक भेहिकलको कुरा आयो चक्लेटको कुरा आयो किन तपाईँ अर्थमन्त्री तपाईँको जेठान हो आज वास्तवमा भन्नुहुन्छ भने स्थानीय तहको निर्वाचन नभएको भएर स्थानीय तहमा जनप्रतिनिधि नभएर यो समस्याको समाधान गर्ने परिस्थिति बनेको भए ठुलो विद्रोह हुन सक्थ्यो आज तिनीले थामेछ जति पनि गाली गर्नुहोस् होला कसैले खान पाएन होला कसैलाई सुविधा भएन होला कसैलाई के भयो होला तर जति पनि धानेका छन् तिनीले धानेका छन् त्यो प्रादेशिक चाहिँ सभामुख भनेको त्यो सुदूरपश्चिमाञ्चलको 2.5 करोडको गाडी किन्ने स्थानीय होइन त्यो के नैतिकताले किनेको त्यो गाडी यो कुरामा म गाली खाए पनि म एकदम कन्भिन्स छैन कि मान्छेलाई ल्याएर अहिले हुल्का हुल थुन्ने कुरा क्वारेन्टाइन होइन त्यो सम्भव पनि छैन हाम्रो लाखौँ मान्छेहरू आउने सम्भावना अझै प्रबल छ त्यसकारण अहिले विधि भनेको के हो भने हामीले होम क्वारेन्टाइनमै लानेतिर गर्नुपर्छ कस्तो नमिलेको छ भने म तपाईँलाई भनिदिउँ भूमि सुधार मन्त्रालय र कृषि मन्त्रालय किन छुट्याएर राख्ने तपाईँहरूसँग आएर बोलेपछि मात्रै सुझाव दिएको ठहरिन्छ होला हामी त यो कुरा बोलेर आएका छौँ सम्बन्धित मन्त्रीसँग छलफल पनि भनेका छौँ कम्तीमा तपाईँको भूमि सुधार कृषि र सिँचाइ कति जसको एउटै डोरबाट जानुपर्छ त्यो पुनर्संरचना गरौँ नेपालको मन्त्रालयको सङ्ख्या अहिले पनि मलाई सोध्नुहुन्छ भने 15 इनफ संहिता ल्याइन्छ नेपालमा दुईटै हो र होइन तर ल्याइयो त भने तपाईँको व्यक्तिगत रूपमा यो संहिताको संहिता उचित छैन भने तपाईँको व्यक्तिगत पोलिटिकल साइन्सको विद्यार्थीको हिसाबले हाम्रोमा हामी दुईटै प्रिन्सिपलबाट यो संहिता हामी ल्याएनौँ तर संहिता आयो अब यसको पनि के हो विधि भने अब यसबाट ब्याक हुनुभन्दा पनि यसलाई पनि हामीले कसरी हुन्छ सानो सङ्ख्यामा बनाएर लिएर जाने हो कि त्यहाँ पनि सांसदको सङ्ख्या घटाएर लिएर जाने हो कि त्यहाँ पनि खर्च कम गर्ने हो कि अब हामी जानै पर्यो भन्ने मलाई लाग्छ निर्वाचन भएर आएको 3 वर्ष भयो आजभन्दा 3 वर्ष पहिला तपाईँले सरकारी कार्यालयमा जाँदा जतिको दुःख भोग्नुहुन्थ्यो जतिको पीडा भोग्नुहुन्थ्यो त्यो तपाईँहरू आएपछि किन परिवर्तन भएन जनताले तपाईँलाई शक्ति दिएर पठायो किन त्यो जनता विकास भएन यो भएन यो अलिक पछि गरौँ दिल्ली बजारमा हेर्नु त 6 लाख नेपालको चालु खर्चको बारेमा एउटा बहस प्रारम्भ गर्नुपर्छ अनि यो चालु खर्च नघटाउने हो भने फेरि पनि नेपालमा इकोनोमिक क्राइसिसमा हामी जान्छौँ यो सच्चाइलाई हामीले स्वीकार्नुपर्छ अब कहाँबाट घटाउने कहाँबाट सुरु गर्ने भन्दा हाम्रा कतिपय पोलिटिकल संरचनाको बारेमा पुनर्विचार गर्न पर्ने त होइन भन्ने ठाउँमा आज देश छैन र भनेको संहिता खारेज गर्ने। नमस्ते, सुनौल नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा म मोहरा शर्मा। पछिल्लो समय यो कोरोनाका कारण नेपालमा लगभग 3.5 महिना लकडाउन गरियो, तर लकडाउनले अपेक्षित परिणाम दिन नसकेको भनेर जनताहरूमा एक किसिमको जनआक्रोश बढ्यो, सडकसम्म पनि त्यो आक्रोश देखियो र यो बीचमा सरकारले जनताले अपेक्षा गरे अनुसार अथवा कोभिड नियन्त्रणको दिशामा राम्रो काम गर्न सकेन भन्ने खालका आलोचनाहरू प्रशस्त भए। सरकारले बीचमा राजनीतिक रूपमा एउटा दुईटा अध्यादेश ल्याएर पनि यो माहौललाई अलिकति बिगारेको हो कि भन्ने खालका टीका टिप्पणीहरू पनि भए र यही बीचमा सरकार एउटा आर्थिक रूपमा पनि अलिक गम्भीर मोडमा पुगेको
बिचमा केही त्यस्ता कामहरू भए जसले जनताले प्रशस्त रूपमा आलोचना गर्ने ठाउँ पनि पाए। आज हामी यही विषयमा किन सरकारले यो कोरोना नियन्त्रणको लागि विभिन्न खालका कामहरू गर्न सकेन, किन सरकार कहाँनिर चुक्यो, पछिल्लो समय यो लिपुलेक लिम्पियाधुरा लगायतको यो नक्सा जारी गरेपछि भने सरकारको वाहवाही भएको छ। तर यो वाहवाही सरकारको अलिकति केही कामहरूले गर्दा ठोस दिशामा हुन सकेन र जनताहरूमा जनआक्रोश किन बढ्यो, युवाहरू किन सडकमा आए, सरकार कहाँनिर चुक्यो। आज हामी यही विषयमा विशेष खालको एउटा रोचक बहस गर्दैछौँ। हामीसँग दुईजना विज्ञ डाक्टरहरू हुनुहुन्छ, नेकपा सांसद तथा नेता हुनुहुन्छ डाक्टर सूर्य पाठक, त्यसै गरी राजनीतिक विश्लेषक तथा इतिहासका विश्लेषक हुनुहुन्छ डाक्टर सुरेन्द्र केसी। आज हामी यो विषयमा सरकार कहाँनिर चुक्यो, जनताको जनआक्रोश किन यसरी बढ्यो, लकडाउनकै बेलामा जनताहरू किन सडकमा आए, यो खालको यो कोरोनाको रिस्क मोलेर जनताहरू सडकमा किन आए, सरकार कहाँनिर चुक्यो, सरकारले के गर्नु पर्थ्यो, के गर्न सकेन, सरकारका अप्ठ्याराहरू के भयो। आज हामी यही विषयमा विशेष खालको कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ दुवैजना डाक्टरहरूलाई सुनौलो नेपालमा। स्वागत छ डाक्टर साहबहरूलाई सुनौलो नेपालमा। धन्यवाद छ, नमस्कार। म डाक्टर सुरेन्द्र केसी सरबाटै सुरु गर्छु। अब यो पछिल्लो समय सरकारले गरेका नीति कार्यक्रम अथवा सरकारले दिएका यो जुन योजना कोभिड-19 का नियन्त्रणको लागि थियो, त्यसमा जनताहरूले अलिक बढी आक्रोश जनाएका हुन् कि भन्ने खालले जनताहरू सडकमा पनि आए लकडाउनकै बेलामा यस्तो रिस्क मोलेर। यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? अब जनताभन्दा बढी आक्रोशमा त सरकार अथवा प्रधानमन्त्री भएको भन्ने बुझिन्छ, किनभने त्योसँग जोडिएका 3-4 संयन्त्रहरू सरकार आफैले विघटन गरिरहेको भनेर हामीले सुनेका छौँ। अब त्यो ओम्नी प्रकरणको त ठेक्का नै रद्द गरेको जम्मैलाई थाहा छ। अब मैले त्यो बेला भनेको थिएँ सेनालाई चाहिँ यो प्रक्रियामा जोड्नुहुन्न, किनभने यसमा असफलता भयो भने सेनाको बदनामी हुने डर हुन्छ। नेपालमा सबै संयन्त्रहरू प्राय असफल र बदनाम भन्ने भइसकेको छ। अलिकति बाँकी रहेको भनेको त्यो एउटा सेना हो। त्यो पनि बदनामको भुमरीमा आयो भने त्यो देश र जनताको लागि राम्रो हुँदैन, मैले भनेको थिएँ। अब अहिले त सबैभन्दा आलोचित चाहिँ त्यो सेना पनि भइराखेको छ। मलाई लाग्छ सेनाले जे जिम्मेवारी पाएको छ निकट भविष्यमा त्योबाट पनि उनीहरूलाई बेदखल गर्ने जस्तो अहिलेसम्मको अभ्यास हेर्दा, किनभने यो ओम्नी प्रकरणको जुन मैले कुरा गरेँ, अझ यिनीहरूले अझ खतरनाक एउटा के गरे भने स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित जम्मै स्वास्थ्य मन्त्री बाहेक जम्मैलाई बेदखल गरिदिए। मलाई एकदमै मन परेको एउटा अहिलेसम्मै नेपालमा राज्यको तर्फबाट प्रस्तोताका रूपमा देखा परेको मैले प्रशंसा गरेको त्यो एकजना मात्रै हो। तिनको नाम थियो स्वास्थ्य मन्त्रालयका प्रवक्ता विकास देवकोटा। तिनलाई म चिन्दा पनि चिन्दिनँ, जान्दा पनि जान्दिनँ। तिनको प्रस्तुति, तिनले निर्वाह गरेको भूमिका र तिनको व्यक्तित्व आफै पनि यति शालीन र एप्रोप्रिएट थियो, तिनलाई समेत यिनीहरूले छोडेनन् र एउटा सुन्दै कर्कस यिनको ज्वाइँ हो कि भतिजो हो त्यो, अब त्यसलाई ल्याएर त्यहाँ ल्याएर ज्योति दिए। अब जनताको कुरा किन गर्नु पऱ्यो? जनता त आफै पाएको र नपाएको आधारमा रियाक्ट गर्छ। पाएको जनताले एक प्रकारले प्रतिक्रिया दिन्छ, नपाएको जनता स्वाभाविक रूपमा अर्को खालको मुडमा उभिन्छ। सरकारकै मानिसहरू र अङ्गहरू यसरी छेदविच्छेद भइसकेपछि हामीले जनताको कुरामा गइरहनुपर्छ र डाक्टर साहब जस्तो उहाँले भने जस्तो अब यो जनताहरू एक किसिमले आक्रान्त थिए, सरकार एउटा अभिभावक जुन जनताहरूलाई दिनुपर्ने हो त्यो बेला चाहिँ सरकारले दिन नसकेर आफै सरकार विवादित, सरकारका विभिन्न निकायहरू विवादित, यस्तो अवस्था चाहिँ किन आयो त? यसमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले स्वयं संसदमा के भन्नुभएको छ भने 100% हरेक कुरामा हुँदैन, सरकार पनि कमी कमजोरी छन् भन्ने खालको महसुस भएको छ। यो तपाईँको एउटा पुरै प्लान गरेर आएको प्रब्लम पनि होइन। यो चाहिँ अब सबैले एकैचोटि हामीले सामना गर्नु पर्यो। सामना गर्दाखेरि काम गर्ने सन्दर्भमा कतिपय ठाउँमा कमी कमजोरी भएका होलान्, तर पनि नेपालको सन्दर्भमा सरकारले जुन खालको लकडाउनको नीतिलाई अवलम्बन गर्यो, आम जनताले जुन खालको साथ दिनुभयो र सरकारले जसरी सीमालाई व्यवस्थित गर्ने प्रयास गर्नुपर्थ्यो, त्यहाँ वास्तवमा हामीले मात्र चाहेर पनि हुने थिएन। त्यो भारतसँग जोडिएको कुरा पनि थियो। उताबाट हजारौँ लाखौँ मान्छे आउने, फेरि आफ्नै देशको नागरिक नल्याइ पनि नहुने, ल्याउनु पनि पर्यो। त्यस कारणले गर्दाखेरि हामीले सोचेको रूपमा कोरोना भाइरसको सङ्क्रमणलाई विषय यो सीमा तपाईँले एकैचोटि लैजानु सीमाभन्दा पनि यो आन्तरिक व्यवस्थापन र यो सीमामा कोरोनासँगको सीमालाई जुन व्यवस्थापन गर्नु पर्यो, बोर्डर भनौँ, बोर्डरभन्दा अङ्ग्रेजी शब्द बढी बानी पऱ्यो त्यो होला। बोर्डरलाई चाहिँ हामीले जुन खालको व्यवस्थापन भारतका नेपालीहरू अलिक पछि आउँछ यो विषय, तपाईँले अलिक पहिले जोडिहाल्नु। त्यसपछि स्वाभाविक रूपमा कोरोनाको प्रकोप बढ्दै गइसके पछाडि अब एक खालको स्थिति बन्यो र सरकारका कतिपय इन्स्टिट्युसनहरूले उहाँले भने जस्तै कुरामा अलिक प्रभावकारी ढङ्गले जुन खालको स्पिडका साथ जुन लिडरसिप लिन पर्ने हो त्यहाँ पनि केही कति कमी कमजोरी देखिएला भन्ने लाग्छ। हाम्रो देशको एउटा विडम्बना चाहिँ के छ भने हामी कहिले पनि विज्ञहरूसँग परामर्श गर्दैनौँ।
यस्तो प्रब्लम आउँदा बाहिर देशमा कस्तो देखिन्छ भने खास गरिकन विकसित देशहरूमा हामीले हेरिराखेका छौँ समाचार फलो गर्दा प्रोफेसनल मान्छेहरूसँग बसेर सरकारका मान्छेले पहिला छलफल गर्छन् कुनै पनि निर्णय गर्नुभन्दा पहिला अनि ती मान्छेहरूले केही समय लिन्छ तिनले गरेको रिकमेन्डेसनको आधारमा मात्रै हरेक निर्णयहरू लिएर अगाडि बढिन्छ त्यसै कारणले कतिपय देशहरू के भयो सफल पनि भए सिङ्गापुरको कुरा गर्नुहोस् जापानको कुरा गर्नुहोस् तर हाम्रोमा चाहिँ विज्ञहरूसँग अलिकति यो विषयमा परामर्श राम्रोसँग छलफल पनि नहुँदाखेरि एकैचोटि जाँदाखेरि केही खालका ठाउँहरूमा हाम्रा कमी कमजोर रह्यो भन्ने कुरा हामीले महसुस गर्नुपर्ने कुरा हो तर पनि सीमित साधन स्रोतका बीचमा सरकारले जुन ढङ्गको प्रयत्न गर्यो त्यसलाई चाहिँ हामीले फेरि त्यसलाई पनि नजरअन्दाज गरेर सरकारले केही पनि गरेन केही मान्छेले भने जस्तै कानमा तेल हालेर बस्छु भन्ने खालको कुरा पनि गलत हुन सक्छ दुईटै दृष्टिकोणबाट हामीले विश्लेषण गर्नुपर्छ भन्ने मलाई लाग्छ एउटा सरकारले सीमित साधन स्रोतभित्र कति पर्फर्मेन्स देखायो भन्ने कुरा पनि साधन स्रोतसँगै जोडेर हेर्नुपर्छ र अर्कोतर्फ चाहिँ हामीले गर्न पर्ने अझ कतिपय कामहरू हुन सक्थ्यो र त्यो काममा हामीले कहीँ कतै कमजोरी गऱ्यौँ कि कहीँ कमजोरी रह्यो भन्ने कुरालाई पनि स्वीकार गर्नुपर्छ तपाईँले भने जस्तो अब विज्ञ त नेपालमा सरकार आफै विज्ञ मन्त्रीहरू आफै विज्ञ प्रधानमन्त्री आफै विज्ञ त्यसरी प्रस्तुत भइरहनु सम्माननीय प्रधानमन्त्रीले पछिल्लो चरणमा बालुवाटारमा जुन खालको छलफल आयोजना गर्नुभयो खास गरी विभिन्न विषयसँग रिलेटेड विज्ञहरू त्यो छलफल धेरै पहिला गर्नुपर्थ्यो भन्ने चाहिँ मलाई लागेको पर्सनल फिलिङ भएको किनभने तपाईँको जति फ्रागिलो दायरामा तपाईँ जानुभयो जति मानिसहरूसँग तपाईँले इन्ट्र्याक्ट गर्नुभयो जति मानिसहरू तपाईँले डायलग गर्नुभयो त्यति नै धेरै आइडियाहरू प्रोड्युस हुन्छ त्यो आइडिया सबै लिनुपर्छ भन्ने छ र छैन नि त त्यहाँ मध्ये एउटा पिकअप गर्दा हुन्छ नि राम्रो जसले चाहिँ बेटर रिजल्ट दिन्छ त्यो छलफल चाहिँ किन पहिला भएन अहमता बढी अब त्यो त मैले जवाफ दिने ठाउँमा छैन हुनु पर्थ्यो भन्ने चाहिँ मेरो यो विषयमा हुनु त्यो छलफल अहिले पछि आएर यो अन्त्यमा जनताहरूको आक्रोश बढेपछि चाहिँ त्यो छलफल किन भयो अब त्यो प्रकारले सरकारले सोच्यो होला होइन अब डाक्टर साहबले अहिले भन्नु पनि विज्ञताको प्रचलन हाम्रो देशमा छैन भनेर अब त्यही कारण हो 8 क्लास पढेको लठुवालाई लगेर यिनीहरूले परराष्ट्र मन्त्री बनाएर हुन्छन् होइन अब राजदूतको कुरा चाहिँ म अब भन्न छोडेँ नभन्नुहोस् यो तपाईँले नपाएको प्रतिक्रिया हो भन्न थाले सबैले हिजो पनि मलाई साथीहरूले फोन गरेका थिए त्यो म भन्न पनि छोडेँ तर राइट मेन राइट प्लेस र रिवार्ड एन्ड पनिसमेन्टमै चाहिँ पनि चाहिँ हुनैपर्छ जस्तो यो 25 जना जतिको विज्ञहरूको सम्मेलन बालुवाटारमा प्रधानमन्त्रीले गर्नुभयो अरे भनेर मैले सुनेँ त्यसको आलोचनात्मक पक्ष डाक्टर सुन्दरमणि दीक्षितले कति ठाउँमा व्यक्त पनि गर्नुभएको पनि मैले सुनेँ तर त्यहाँ को विज्ञ व्यक्तिहरू थिए भन्ने कुरा ओन गर्दै त्यहाँ भएको कुरा सार्वजनिक गरेको पनि हामीले सुनिएन त्यहाँ चाहिँ सामाजिक रूपमा ओन हुन सक्ने खालका विज्ञहरूलाई त्यहाँ लगिदिएको भए जस्तो यी यसरी नै निरन्तर सञ्चारमा संवादमा आइरहने विज्ञहरूलाई समेत त्यहाँ चाहिँ संलग्न गराएको भए त्यसलाई सरकारका प्रवक्ता र सरकारका पक्षका मानिसहरूले ल्याउनुको सँगसँगै ती सहभागीहरूले पनि विषयलाई बाहिर ल्याएपछि भनेर त्यो जनमानसमा जाने यस्तो खालको अवस्था हुन्थ्यो जस्तो मैले चाहिँ डे 1 मै भनेको के थिएँ भनेदेखि यसमा डे 1 मै भनेको यो चाहिँ मैले के भनेको थिएँ भनेदेखि डाक्टर सुन्दरमणि दीक्षितलाई उप र स्वास्थ्य मन्त्री बनाएर अनि 5-6 जना महत्त्वपूर्ण डाक्टरहरू डाक्टर सन्दु पुरोहित भयो डाक्टर भरत प्रधान भयो जगदीशलाल वैद्य भयो डाक्टर केदार नरसिंह केसी भयो प्रकाश राज रेग्मी भयो यो किसिमका डाक्टरहरूको एउटा चाहिँ समूह बनाएर तिनीहरूको रिकमेन्डेसनको आधारमा किनभने यसमा सबभन्दा बढी सरोकार राख्ने व्यक्ति भनेको त डाक्टरै हो यस खालको टिम बनाएर चाहिँ यसलाई चाहिँ अनुगमन गरौँ कार्यक्रम ल्याउँ त्यो भएपछि जनताले पनि ओन गर्छन् किनभने ती डाक्टरलाई जनताले ओन गर्ने भएपछि अनि तिनीहरू डाइरेक्ट जनताको चाहिँ समीपमा जान्छन् र डाइरेक्ट भन्छन् तिम्रो समस्या के हो जस्तो अहिले मलाई भनौँ न मलाई संसारभरिबाट यो फोन गरिदिनु पर्यो बिहान पनि मलाई बैतडीबाट एउटा फोन के आइरहेको थियो भनेदेखि डाक्टर साहब मलेसियाको चाहिँ राजदूत हजुरले चिनेको रहेछ उदयराज पाण्डे मेरो एउटा मान्छे त्यहाँ यस्तो पर्यो केही गरी रेस्क्यु गराइदिने प्रबन्ध गराइदिनु पर्यो यस्ता त संसारभरिबाट कतार भन्नुहोस् युएई भन्नुहोस् वनभाषा भन्नुहोस् कहाँ भन्ने अब हामी देखिरहेको क्वारेन्टिनमा जसरी बिरामीहरूलाई राख्ने काम भइराखेको छ सबभन्दा जोखिमपूर्ण अहिले विषय त्यो भनिरहेको छ खुट्टामाथि खुट्टा जेलबाट हिजो 4 खालबाट फोन आइरहेको थियो मलाई डाक्टर साहब तपाईँहरू सोसियल डिस्टेन्सको कुरा गर्नुहुन्छ यहाँ त हामी टाउकोमाथि टाउको गरेर सुतिरहेछौँ खाटमुनि हामीहरू सुत्छौँ यो आवाज कहिले नबोल्दिने के कुरा यस्तो भनिरहेको हुन्छ मान्छेले त यो तरिकाले विज्ञहरूको एउटा टोली बनाएर अनि यो कुरालाई अगाडि बढाइदिएको भएदेखि यसको सामाजिकीकरण पनि हुन्थ्यो सरकारवालासँग अन्तर संवाद पनि हुन्थ्यो र त्यसलाई स्वामित्वमा लिने परिपाटी पनि बस्थ्यो र प्रधानमन्त्रीमाथि जो किचकिच गर्ने सरकारवाला मन्त्रीमाथि जुन किचकिच गर्ने ठाउँमा अब जम्मैले यसको जवाफदेहिता लिनुपर्ने एउटा यस्तो परिवेश बन्थ्यो अब यो कुरा नगर्दिनाले के भयो यतातिर चाहिँ चाहन्छन् 10 अरब खर्च भयो भन्ने भयो
उतातिर मानिसहरू हामी एकदमै पीडित आहत छौँ, केही पाइएको छैन भन्ने कुरा भइराखेको छ। र प्लस अघि मैले सेनाको कुरा गरेँ, यो जो चाइनाबाट आएका विद्यार्थीहरूलाई खर्च गरिएको भनेर 75 लाखको एउटा कोलममा आइराखेको छ, त्यसमा खर्चै 1 पैसा भएको छैन भन्ने छ। र त्यसको बिल सेनाले बनायो भन्ने कुरा छ। अब यो भयो भने त तानिएन फेरि त्यो पनि। अब यसमा के छ भने सेनाले भन्ने बित्तिकै उप र रक्षा मन्त्री, त्यो भन्ने बित्तिकै त्योसँग जोडिएको कमिटीको चिफ, त्यो कमिटी पनि विघटन गरियो भन्ने कुरा सोसियल मिडियामा चाहिँ पढियो। तर मैले साइटेसनमा चाहिँ किन लिएको छुइनँ भनेदेखि औपचारिक रूपमा मैले त्यो कहीँ पनि देखेको छैन। त यो तरिकाले कार्यप्रणाली र प्रक्रिया जसरी चाहिँ सरकारले अवलम्बन गर्यो, त्यसपछि यो चाहिँ प्रतिकूल स्थिति उत्पन्न भएको होला भन्ने मलाई लागिरहेको छ। अब त्यो 25 जनाले ठ्याक्कै अहिले मैले जे गरेँ दिएर आयो दुरुस्त आयो भने जस्तो जे मैले भने यो खालको गर्नको लागि 25 जनाको बैठक त्यहाँ गरिएको हो भनेदेखि त्यो पनि बाहिर आएको छैन। फेरि के गर्यो त्यो 25 ले? त्यसो नेपालमा फेरि कस्तो खालको परम्परा छ भने जस्तो तपाईँलाई बोलाएन भने विज्ञ नै बोलाएन भन्ने, अर्कोलाई बोलाएन भने म विज्ञ थिएँ मलाई बोलाएन, यो विज्ञको सम्मेलनै होइन भन्ने खालको एउटा परम्परा पनि छ नि त। त्यसैले त आधार चाहियो भनेको, कसलाई विज्ञ भन्ने, के आधारमा भन्ने, को चाहिँ विज्ञ हुन्छ त? बोलाउन पर्ने कसलाई त? जस्तो मैले त भनिहालेँ त, डाक्टर सुन्दरमणि दीक्षितको नेतृत्वमा डाक्टर केदार नरसिंह केसी, डाक्टर भरत प्रधान, डाक्टर प्रकाश राज रेग्मी, डाक्टर जगदीशलाल वैद्य, डाक्टर सन्दुक रुइत। मैले यो नाम कसरी लिएको भनेदेखि यहाँ जातीय पनि छ, यहाँ चाहिँ वैचारिक पनि छ। डाक्टर सुन्दरमणिको नाम चाहिँ मैले किन लिएको भने उहाँले अहिलेसम्म औषधि उपचार कुरा किन जातीयता कुरा जोड्नु पर्यो डाक्टर साहब? होइन, अब समाज त्यस्तो छ, समाज त्यस्तो छ भन्छ। जस्तो यही भनौँ न, त्यो पछि आउँछ होला। जस्तो अहिले यहाँ कुरा आइहाल्यो, जस्तो अहिले यो सीमा सम्बन्धमा लिम्पियाधुरा प्रकरणमा एउटा कमिटी बन्यो भनेपछि त्यहाँ साथीहरूले के भन्यो भनेदेखि खोइ त मधेसको प्रतिनिधित्व खोइ त होइन, अहिले कुरा आउँछ नि त। त अहिले के एउटा प्रक्रिया आयो भने लैङ्गिक खोइ, जातीय खोइ, अरू खोइ भन्ने एउटा सामाजिक मुद्दा बन्यो। जस्तो क्याबिनेट बनाउँदाखेरि पनि खोइ हामी त भन्ने कुरा आयो। अब पक्का थाहा छ नि त 25 सदस्यीय क्याबिनेट हुन्छ, 125 को जात जाति छ हाम्रो, के गर्दा पनि प्रतिनिधित्व हुँदैन। यो ल्यायो मेरो को भन्छ, ऊ ल्यायो मेरो को, त्यो त भन्छ। म एक दुईवटा कुरा डाक्टर साहबको मैले सुने। हजुर, पहिलो कुरा मेरो विनम्रतापूर्वक डाक्टर साहबलाई के आग्रह हो भने तपाईँ एकदम पढे लेखेको, तपाईँले उत्पादन गर्दा धेरै मान्छेहरू, हरेक मान्छेको आफ्नो आइडेन्टिटी डिग्निटी हुन्छ। मान्छेहरूप्रति शब्द प्रयोग गर्दा तपाईँको एउटा त्यही ढङ्गको शब्द प्रयोगको मैले अपेक्षा गर्छु। मन्त्री भनेर कहाँ भने होइन, 8 पढेकोलाई परराष्ट्र मन्त्री बनाइदिनु, उहाँले 8 पढेको पनि होइन, उहाँको नाम तपाईँ आफै यो समस्या हो क्या, आत्तिने समस्या क्या। सबै दुनियाँले बुझ्छन् क्या तपाईँले भनेको, दुनियाँले त्यसो त बुझ्न दिउँ न बिचारा, तपाईँले भनेको चाहिँ मान्छेको एउटा डिग्निटी, मतलब आइडेन्टिटी, उहाँको पर्फर्मेन्सको बारेमा आफ्ना कुराहरू छन् भन्न सकिन्छ, कसैको बारेमा भन्न सकिन्छ। त्यो भएर एटलिस्ट म तपाईँको लेभलबाट त्यो शब्दको चाहिँ अपेक्षा चाहिँ गर्दिनँ भन्ने चाहिँ आग्रह गर्न चाहन्छु। ठिक छ, बसहरू हुनाले गरौँ, किन हरेक मान्छेको आफ्नो पहिचान हुन्छ, हरेकले आफ्नो क्यारियर बनाएको हुन्छ। यसमा हामी धेरै टिका टिप्पणी नजाउँ। म नेक्स्ट टाइमदेखि तपाईँबाट त्यो शब्दको अपेक्षा गर्छु भन्ने मलाई लाग्छ। अर्को कुरा वास्तवमा क्वारेन्टाइनको विभिन्न कुराहरू आएको छ। हामी कस्तो छ भने जे पनि हामी अरू देशको पनि हामी तुलना गरेर हेर्नुपर्छ। जस्तै हामीले के भन्यो सुरुमा, अहिले पनि तपाईँ हेर्नुहुन्छ भने नेपालले गरेको 2-3टा कुरा राम्रा छन्। म तथ्यसहित राख्न चाहन्छु। कुनै पनि विकसित देशले सामान्य के अरे मतलब लक्षण नदेखिकन कन्ट्याक्ट ट्रेसिङको आधारमा मान्छेलाई लगेर पिसिआर टेस्ट गराएको एकदमै रियर घटना छ। तथ्य राखेर हस्पिटल लगेको त 37 मिनट 5 डिग्रीभन्दा बढी ज्वरो 4 दिन लगातार आयो भने बल्ल पिसिआर टेस्ट हुन्छ। र हस्पिटल भनेको त्यति बेला मान्छे जति बेला ब्रेथिङमा प्रब्लम हुन्छ, श्वास प्रश्वासको समस्या हो, भेन्टिलेटरमा राख्नु पर्यो, अनिवार्य हस्पिटल लिएर जाने चलन। हामीले त के सङ्कट हुँदा बित्तिकै अस्पतालमा ल्याएर राखेका छौँ, आइसोलेसनमा। त्यो पनि सकारात्मक कुरा पनि हाम्रो यहाँ चर्चा हुन्न। पिसिआरको होला हामीसँग त्यो विधि थिएन, प्रक्रिया थिएन, कतिपय समस्याहरू आए, त्यसका बावजुद पनि हामीले पछिल्लो जुन पिसिआरको दायरा बढाएको छ त्यसमा पनि यहाँ चर्चा हुँदैन। यहाँ नेगेटिभ मात्रै कुराको बढी चर्चा हुन्छ। तर त्यसमा म झन् खण्डन, यो मानवीय संविधानसँग जोडिएको विषय हो, खण्डन मनन गर्ने कुरा उपयुक्त होइन। कुरा त्यति मात्रै हो भने यति बेला सरकारको पारदर्शिता भनेको जनताको जीवन रक्षा हो, जनतालाई बचाउने कुरा बचाउनुपर्छ, त्यसमा सरकारले अझै बढी तयारी गरेर जानुपर्छ भन्ने कुरा चाहिँ राख्न सकिन्छ भन्ने चाहिँ मैले यहाँ निवेदन गर्न चाहेँ। र क्वारेन्टाइन पनि कस्तो हो भन्नुहुन्छ भने वास्तवमा यो हामीले फेरि पनि थ्याक्न सक्दैनौँ। अहिले जुन मोडलमा गएका छौँ यो फेरि पनि थ्याक्न सकिँदैन। लाखौँ मान्छे आउने स्थिति छ, तपाईँको विद्यालयलाई क्वारेन्टाइन बनाएर कति समय राख्न सक्नुहुन्छ। त्यस कारण अहिले गर्ने के हो भने मान्छेलाई सेल्फ डिसिप्लिनमा बस्नु अनुरोध र आग्रह गर्दै होम क्वारेन्टाइन नै सबभन्दा उपयुक्त विधि हो।
अब होम क्वारेन्टाइनमा जान समाजले नमान्ने, जान नदिने, हामी पोलिसी लेभलमा बसेका मान्छेहरूले भावनामा आएर बोलिदिने, होम क्वारेन्टाइन हुँदैन उहाँलाई राख्नु पर्छ 14 दिन भन्ने, यस्तो खालको कुराले हामी निष्कर्षमा पुग्दैनौँ। अहिले चाहिँ राज्य नि कस्तो अवस्थामा भयो भने राज्यका जुन तपाईँ एउटा कुरा भन्नुहोस् न, तपाईँ बनाई गाउँपालिकाबाट प्रतिनिधित्व गर्छ, तपाईँको कति स्कुल क्यापासिटी छ, त्यहाँको संरचना कस्तो छ, त्यहाँको साधन स्रोत कस्तो छ, त्यो सबै कुरालाई पनि त हामीले मूल्याङ्कन गर्नु पर्यो। त्यो भन्दा पनि राज्यका निकायमा बसेका मान्छेहरूले म देशको नाम नलिकन भन्छु, एउटा ठुलै देशले जो पर क्यापिटा असाध्यै राम्रो छ उसले पनि के आह्वान गर्यो भने आफ्नो नागरिकहरूलाई विदेशबाट फर्किने नागरिकहरू आफ्नो होम क्वारेन्टाइनमा बस्दिनुहोस्, सार्वजनिक साधनको प्रयोग नगरिदिनुहोस् भनेर सरकारले आग्रह गर्यो। कुनै तपाईँको क्वारेन्टाइन क्याम्प खडा गरेर राखेन। त्यस कारणले यसमा चाहिँ अहिले पनि हामीले फेरि पनि भावनाको कुरा नगरौँ। जसलाई समस्या छ, खाना बस्न समस्या छ, राज्यले हेरौँ, तर अहिले पनि होम क्वारेन्टाइनको मोडलमा हामी जानै पर्छ ढिलो चाँडो। अहिले नगइहाल्ला। जसरी तपाईँको पहिला के थियो, 2 जना बिरामी सङ्क्रमित भेट्या बित्तिकै तपाईँ हाहाकार हुन्थ्यो, बोकेर चाहिँ अस्पतालमा ल्याउनु पर्ने स्थिति थियो। अब तपाईँ भन्नुहोस्, अब 200-300 थपिँदा बित्तिकै मलाई लाग्छ हस्पिटल ल्याउने स्थिति पनि बन्दैन। अल्टिमेटली कहाँ जान्छौँ हामी? त्यही जान्छौँ। तपाईँ त्यहीँ बस्नुहोस्, घरमै बस्नुहोस्, एक्लै बस्नुहोस्, र असाध्यै गाह्रो भयो भने अब चाहिँ हामी तपाईँलाई उपचार गर्छौँ भन्ने बिन्दुमा नपुगी उपाय छैन। अरू देशले गरेको पनि त्यही हो। त्यस कारणले हामीले यसमा अलिकति बुझाइ पनि फरक भयो भन्ने मलाई लाग्छ। अब जहाँसम्म सेनाको बारेमा म खास प्रवेश गर्न चाहन्न, किनभने अब सेना कसरी परिचालित भयो, के भयो, खर्चको बारेमा जहाँसम्म कुराहरू आएका छन्, खर्चको विवरण हेर्ने महालेखा परीक्षक छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, तपाईँ नागरिकलाई सूचनाको हक छ, अस्ति सरकारले खर्च सार्वजनिक गरेको छ, त्यसमा पनि शीर्षक वाइज हेर्ने त्यो अधिकार पनि नागरिकलाई सुरक्षित छ, त्यो खोज्न सकिने विषयवस्तु हो। र जहाँसम्म नागरिकको सडकमा किन आउनुभयो भन्दा मलाई लाग्छ 2-3टा कुराले होला भन्ने लाग्छ। एउटा चाहिँ लामो समयको लकडाउन भयो र त्यो लकडाउनमा नागरिकले जुन खालको प्रगति खोजिरहेको छ त्यो प्रगति देख्न पनि सकेन होला। हामीले पिसिआरको टेस्टको व्यापक दायरा या केही पनि उसले विकल्प, हामीले यो लकडाउन त वास्तवमा अहिले होइन, पहिले हामीले गर्नुपर्ने के थियो, सीमामा सकभर व्यवस्थापन गर्ने, अन्तर्जिल्लाको आगमनलाई बन्द गरेर जिल्लाभित्र या सहरभित्र हामीले अलिकति लकडाउनलाई खुकुलो बनाएर मानिसको दैनिक सहज बनाइदिएको भए यति धेरै खालको आक्रोशहरू पनि आउने थिएन भन्ने मलाई लाग्छ। त्यो पनि आयो, साथीहरूले बुझ्नुभयो, कुरा बुझ्नुभयो, अहिले त्यो महत्तर भयो। तर हाम्रो चाहिँ कहिलेकाहीँ कस्तो छ भने हामी दुवैतिर भूमिका खेल्छौँ। एकातर्फ के भन्छौँ, कोरोना प्रकोप नियन्त्रणका लागि हामी सरकारलाई सहयोग गरिराखेकै छौँ नि भन्छौँ, अनि अर्कोतर्फ फेरि माइती गएर मान्छे पुरुक पुरुक पनि उचालिदिन्छौँ। त्यो खालको द्वैत चरित्र देखाउने पनि हाम्रोमा चलन छ। त्यस भएर यो राष्ट्रिय समस्या हो, यो कुनै केपी ओलीको विशेष समस्या, सूर्यपाठकको समस्या, पोलिसी लेभलको मात्र यो समस्या होइन, हामी सबैको सामूहिक समस्या भएको कारणले हाम्रा योगदानहरू सामूहिक रूपमा दिएर यो समस्यालाई न्यूनीकरण गरेर जानुपर्छ। र यसमा हामीले सबभन्दा ठुलो भनेको यसको चाहिँ औषधि के हो भने स्वच्छता फैलाउने कुरा हो, डिस्टेन्स मेन्टेन गर्ने कुरा हो। अब उहाँले भने जस्तो कोरोना अब मान्छे गाउँमा सर्लक्क इन्डियाबाट आइदिनु भएको छ, अहिले वास्तवमा मलाई भन्नुहुन्छ भने सबभन्दा मैले सलाम गर्छु भने स्थानीय तहको प्रतिनिधिलाई बिचरा राति 12 बजे 1 बजे मान्छे कसरी आएको थाहा छैन, एकैचोटि आएर फोन गरे, अनि बिचरा खोज्दै लिएर गएर स्कुलमा कता कता ठाउँमा राखेर जुन व्यवस्थापन गर्नुभएको छ त्यसलाई पनि हामीले कमजोर अपमान चाहिँ गर्ने नगरौँ। होला पर्याप्त साधन स्रोत छैन होला, हामीले सुरक्षाको मापन अपनाउनु पर्छ, तर उनीहरूले गरेको कामलाई त प्रशंसा गरौँ। हाम्रो त कस्तो भयो भने काम गर्ने मान्छेलाई पनि गाली मात्रै गरेर चाहिँ त्यही मान्छेलाई हुन त एक्चुअली मैले उहाँसँग अन्तर्वार्तामा तपाईँले जिम्मा लिनुहुन्छ, ट्राफिक सिग्नल भनेको लिन्छु भन्नुभएको थियो, यो पनि लिइदिन्छु भन्ने लाग्दैन। तर यो सजिलो चाहिँ विषय होइन। फेरि पनि नागरिकको जीवन रक्षाको बारेमा हामी सबै संवेदनशील बन्नुपर्छ, सरकार संवेदनशील रहनुपर्छ भन्ने मैले आग्रह गर्न चाहेँ। जस्तो स्थानीय तहले गरेको काम त प्रशंसनीय छ, सीमित स्रोत साधनहरूको व्यवस्थाको बावजुद पनि जुन काम गरेका छन् त्यो सराहनीय नै छ। तर यो नेतृत्व केन्द्रीय स्तरमा बसेका व्यक्तिहरू अथवा यहाँका मन्त्री प्रधानमन्त्रीले भनेको कुरा जनताले पत्याउन छोडे, यस्तो अवस्था चाहिँ किन आयो त डाक्टर? यसको स्थानीय तहकै हकमा पनि म एउटा चित्रबहादुर केसीलाई रिफरेन्स लिन्छु। उहाँले के भन्नुभएको छ भने सङ्घीयता र अहिले स्थानीय तहमा कोरोनाको सन्दर्भमा खेलेको भूमिका जसरी निष्प्रयोजनशील भयो, यसबाट यो सङ्घीयताकै अर्थ केही छैन भन्ने कुरा उहाँले गर्नुभएको छ। एउटा त्यसलाई हामी मानौँला नमानौँला, तर रिफरेन्सियल म्याटर हो त्यो। 1 नम्बर 2 तपाईँलाई म एउटा के भन्छु भनेदेखि यो वनवासातिरका पीडितहरूको आवाज हो। यो तपाईँहरूले पनि सुन्नु भएको छ, तपाईँहरू जबरजस्ती गर्दै हुनुहुन्छ होइन, तपाईँहरूले पनि, किन मैले मात्रै सुन्ने होइन नि, सबभन्दा कम सोसियल मिडिया प्रयोग गर्नेमा म छु, किन प्रविधिमा सबभन्दा कमजोर नलेज भएको म हुँ। एउटा मैले सुने भने तपाईँले नसुन्ने भन्ने कुरै छैन। उनीहरूले चाहिँ सुदूरपश्चिमाञ्चलको मुख्यमन्त्रीलाई एकदमै नराम्रो आमा चकारी गाली गरेर तेरो घरमा आएर हामी कुट्छौँ भनेको छ उनीहरूले। यो वनवासाका पीडितहरूको जहाँ रोकिएको थियो सुरुमा वनवासाका पीडितहरूको आवाज हो। अर्को मैले नै हेरेको छु यो लम्की, तपाईँ त्यही क्षेत्रको लम्की, हजुर लम्की कैलालीको चाहिँ स्कुल क्वारेन्टाइनमा बसेकाहरूको प्रतिक्रिया र उनीहरूले मुख छोडेर वार्ड समितिको अध्यक्षलाई उनीहरूले गाली गरिरहेको स्थिति थियो। अब यो कुरा त तपाईँहरूले पनि इग्नोर गर्नुहुन्न होला। कैलालीमा नै भर्खर चाहिँ के भने एकजना महिलामाथि 3 जना बेइमानहरूले चाहिँ रेप गरिराखेको छ, त्यो त तपाईँहरू पनि मान्नुहुन्छ होला। क्वारेन्टाइन काहीँ पनि चाहिँ
पर्याप्त व्यवस्थाका साथ राखिएको छैन। तर यो स्थानीयको के भन्ने कुराको मात्रै मैले यदि मलाई बैतडीबाट फोन आइराखेको थियो, यस्तो निर्वाध मान्छे पारीबाट आइराखेका छन् कि अस्वाभाविक स्थिति भइरहेछ। गौरी फन्टाको फोन आइराखेको छ मलाई, खाना नपाएर ओडारमा गएर इन्डियनले कुटेर गाली, त्यो त सोर्स लाइभ देखेका छौँ त हामीले। स्थानीय तहको भूमिका या त गैर जिम्मेवारपूर्ण छ, होइन भने अपर्याप्त छ, होइन भने त्यो पक्षपातपूर्ण छ। स्थानीय तह पनि धेरै नै, स्थानीयलाई त मान्छेले अझ के भनेका छन् भनेदेखि तिमीहरू स्थानीय तह आएपछि, प्रादेशिक आएपछि, स्थानीय नेतृत्व बनिसकेपछि यी सबै गुनासाहरू आउँदैनन्। विकास निर्माणमा चुनौती तिमीहरूले जो आलोचना खेप्नु परिरहेछ त्यो हुँदैन। खोइ त तिमीहरू 3 वर्ष भइसक्यो के गर्यो त भन्ने आलोचना यति बढी आएको छ कि केन्द्रको भन्दा पनि बढी आलोचना आइराखेको छ। त्यसकारण तपाईँहरूले स्थानीयको बारेमा जे भन्नुभएको छ म आउटराइट यसलाई रिजेक्ट गर्छु र स्थानीय तहमा जे मानिसहरूले आवाज उठाएका छन् त्यो आवाजलाई म यहाँ मार्फत चाहिँ प्रतिद्वन्दी गराउन चाहन्छु। भाइ स्थानीयमा जो तिमीहरू पीडित छौ तिमीहरूको लागि हेर्ने मान्छेहरू हामी केन्द्रमा पनि छौँ है, तिमीहरू एक्लै छैनौ। जस्तो भन्नुहोस् न स्थानीय भन्नु उहाँले त्यो प्रादेशिक चाहिँ सभामुख भनेको त्यो सुदूरपश्चिमाञ्चलको 2.5 करोडको गाडी किन्ने स्थानीय होइन त्यो, के नैतिकताले किनेको त्यो गाडी? ल भन्नु होला पुरानो बजेट हो यो भनेर। जस्तो अहिले अन्त पनि त्यो शीर्षकले पैसा गइराखेको छ। तर हाम्रो जोड जस्तो राष्ट्रपतिवाला कुरा पनि त आयो नि 1 करोडवाला, भन्नु होला यो पनि पुरानै शीर्षक हो भनेर। जिमको कुरा पनि आयो, भन्नु होला यो पनि पुरानै हो भनेर। यो कुरामा किन संवेदनशीलता चाहिँ अपनाइएन भन्ने आवाजसँग चाहिँ यो आवाज जोडिन्छ। उहाँसँग चाहिँ मेरो के एउटा दुःख लाग्दो कुरा मेरो उहाँसँग यिनै छेउमै मेरो के छ भनेदेखि उहाँ एकदम पढे लेखेको सांसद, विश्व दुनियाँ देखेर आएको सांसद होइन, सरकारको प्रवक्ता जस्तो गोकुल बाँसकोटा जस्तो बोल्नुहुन्छ तपाईँले मेरो छेउमा? अप्ठ्यारो लाग्दैन तपाईँले त्यसरी बोल्नु? तपाईँले कसरी बुझ्नुभयो भन्ने भनाइयो। त्यो त एउटा गीत छ, फुलेको आँखामा फुले संसार, काँडाको आँखामा यो पनि अझ जबरजस्ती हो। त्यो आफै गीत मूर्खतापूर्ण छ। त्यो आफै त्यो फुलको आँखामा फुलको आँखा भन्ने नै हुँदैन कि फुल हुन्छ कि आँखा हुन्छ। होइन, तपाईँ एउटा के बुझ्नुहोस् भने गीतको बारेमा म तपाईँसँग धेरै जान चाहन्न। मैले भनेको कुरा के हो भने मैले कुनै सरकारको प्रवक्ताको हिसाबले प्रस्तुत भएको नि, तपाईँलाई के छ तपाईँलाई यहाँ बसेर बोलिदिए सहिलो छ, भूमिका निभाउनु पर्छ। तर एउटा गाउँपालिकाको अध्यक्ष भएर हेर्नुहोस् क्या त्यहाँ कति पीडा छ अहिले। सक्नुहुन्छ यहाँ बोले जस्तो छ, टिभीमा बोले जस्तो होइन, नगरपालिकामा गएर 1 हप्ता कमाउनु होइन, सकिन आग्रह गरेँ त्यस पनि भन्नु तपाईँलाई सुन्नु। त्यसमा पनि सुन्नु तपाईँले अझ सुनाइदिनु माथि लगेर। एकजना डाक्टर हुनु सायद चाहिँ तपाईँको यो वुहानबाट नै आएका डाक्टर हुन्, नेपाली डाक्टर, तिनको नाम मैले एउटा बिर्सिरहेको छु, रमेश आचार्य। र के छ अन्तर्वार्ता आइराखेको त्यो चाहिँ सगरमाथामा। उनले के भने विथ च्यालेन्ज सबैभन्दा रिस्क भएको क्षेत्र कुन हो त्यो जिम्मेवारी मलाई देऊ भने, मलाई देऊ म भन्दिनँ होइन, म माग्दिनँ। किनभने आफूले नपाएर आफू हुनको लागि भन्यो मान्छेले, म माग्दिनँ। तर त्यो मान्छेले ऊ आफै डाक्टर छ, वुहानबाट आइराखेको छ, पढेले एकदम डाक्टर छ क्या, MBBS डाक्टर छ। के भनिरहेको छ लु मलाई एउटा क्षेत्र सबभन्दा रिस्की कुन हो त्यो। अब डाक्टर सुन्दरमणि त भनिरहेको छु, मै अफर गरिदिएँ त खोइ किन उहाँहरू आफ्नो पार्टीको डाक्टर मात्रै अगाडि बढाउनुहुन्छ? किन उहाँहरू आफ्नो दलाल मात्रै हेर्नुहुन्छ? मैले तपाईँलाई सुरुमै भने यसमा हरेक मान्छेको विकृतता प्रयोग गर्ने, यो कुनै दल विशेषको मुद्दा पनि होइन। यस कोर्नाले चाहिँ नेकपाका मात्रै मान्छेलाई लाउने, काँसलाई नलाउने, काँसलाई मात्रै नेकपालाई नलाउने भन्ने पनि होइन। यो कमन प्रब्लम हो र त्यस कारण यसमा हामी सबैका सामाजिक उत्तरदायित्वहरू पनि छन्। कसैलाई आदेश गरेर मात्रै जानु पनि पर्दैन, आफै भोलिन्टियर पनि जान्छ। गोविन्द केसिङले छ, जान सक्ने विषय छ क्या। तर केही मान्छेलाई के छ भने बसेर मिडियामा चर्को बोलिदिएपछि समस्याको समाधान हुन्छ भन्ने हो भने यस्तो खालको सुझाव इटालीतिर चल्ला, नेपालमा चाहिँ गाह्रो देखिन्छ। त्यो भएको हुनाले अहिले हामीले हरेक ठाउँमा भूमिका खेल्यो, कहाँ सकिन्छ त्यहाँ सकारात्मक भूमिका खेल्यो हो। कमी कमजोरी भएका छन्, यो भित्र पनि आर्थिक मामला गडबड सबैको हिसाब किताब खोजौँ न, पारदर्शीका कुराहरू उठाउँ न। यो कुरा उठाउनु कुरा जहाज छ, तर केही पनि भएको छैन, बर्बादै भएको छ, गरेकै छैन। स्थानीय त त्यत्रो खटेर काम गरेर तिमीले सबैमाथि अपमान गरेर अनि आफू मात्रै राइट भन्न सकिन्छ? त्यो चाहिँ भन्न चाहिँ मलाई चाहिँ अलिकति अप्ठ्यारो लाग्छ। कुनै पनि चिज एब्सोल्युट भन्ने हुँदैन, रिलेटिभ नै हुन्छ। तर मूल प्रभावमा जस्तो भन्नुहोस् न, केपी ओलीले चाहिँ नाकाबन्दी विरुद्धमा चाहिँ लडे, जुधे, एकजना मान्छेले पनि नो भन्यो त? भनेन। अहिलेकै म कुरा गर्छु, नक्साको कुरा आयो, सबैभन्दा प्रखर नक्सालाई पक्ष पोषण गर्ने को भयो भन्दा डाक्टर मिनेन्द्र रिजाल। कोरोनाको कुरा आयो, सबैभन्दा बढी गभर्मेन्टलाई साथ दिने को भयो? गगन थापा। खोइ कहाँ मान्छेले समर्थन गर्न छोडेको छ त? जस्तो मलाई नै भन्नुहुन्छ भने म एब्सोल्युट प्रो गभर्मेन्ट हुँ, तर दलाली त गर्न सक्दिनँ नि बाबा। जनताले मलाई आहत भयो भनिराखेका छन् भनेदेखि जस्तो अहिले नै पनि, जस्तो यी पनि भन्नुहोस् न, कहीँ पनि मलाई नै सङ्कट पऱ्यो भने, जस्तो अब एउटा सुत्केरी ल्यायो चाहिँ यो यहाँको के हस्पिटल, यहाँको त्रिपुरेश्वरको थापाथलीको प्रसुति गृह, अझ माथि नर्भिकमै ल्याइयो।
नर्भिकमा नै लिए जस्तो लागेको छ मलाई। के भयो भन्दाखेरि भेन्टिलेटर खोज्दा खोज्दै भेन्टिलेटरको अभावमा उनको मृत्यु भयो। त कहीँ न कहीँ त्रुटि छ त डाक्टर साहब। यस्तो यो चाहिँ तपाईँ फेरि यसलाई असरी पनि हेर्नुहोस् न। आज भेन्टिलेटर या आइसियूको अभाव त जहाँ पनि तपाईँ विकसित देशमा देख्नु भएको छ। यसको अर्थ मैले नेपाल सरकारले गरेको सबै 100% राइट, हामी ठिक छौँ भनेर अर्कालाई दोष दिन खोजा होइन। यस्तो विषम परिस्थितिमा हामी यो समस्याको समाधान गर्ने ठाउँमा आइपुगे मानिसले नसोचे भन्दा अक्कल पनि ढङ्गबाट आयो। तर यसमा हामीलाई एउटा सुविधा चाहिँ के थियो भने बिचमा केही समय हामीसँग ग्याप थियो। त्यसमा हामीलाई दुईवटा कुरा हाम्रो पनि अलिकति मूल्याङ्कन कहाँनिर त्रुटि भयो भन्ने मलाई लाग्छ भने कोरोनाको यत्रो प्रकोप नेपालमा आउन कि भन्ने खालका विभिन्न मान्छेले गरेका कुरालाई आधार बनाइयो। वास्तवमा त्यो गलत थियो, किनभने यो त कुनै हावापानी या कुनै हेरेर हिँड्ने चिज पनि नहीं छ, मौसम हेरेर हिँड्ने चिज पनि नहीं छ। यसको आफ्नै खालको WHO आफैमा पनि यसमा कति दिनदिनै उसका निक्लेका रिपोर्टहरू फरक फरक ढङ्गका छन्। त्यस कारणले यो समस्यालाई समाधान गर्नका लागि हामीले सीमित साधनसहित जुन प्रकार कामहरू गरेका छौँ यसमा अहिले पहिला मान्छे जोगाउँ, यतातिर हाम्रो भूमिका केन्द्रित गरौँ। आज पनि तपाईँ जस्तो भावनाको फोन हामीलाई पनि आछन् नि। खाडीमा आज पनि 6 जना भाइहरूले रुँदै मलाई म्यासेज गर्नुभएको छ। आज कतारमा बस्ने भाइको त्यही समस्या छ, मलेसियामा बस्ने भाइको त्यही समस्या छ, बाहिरतिर बस्नेको त बिजोग समस्या सिर्जना हुन थालिसक्यो। त्यसकारण छिटोभन्दा छिटो उनलाई पनि ल्याउनु पर्ने छ। तर मेरो आग्रह र मेरो जोड के हो भने यो कुरालाई भावनामा लाएर सबै ठाउँमा क्वारेन्टाइन व्यवस्थापन गर्नुभन्दा अब सरकारले भन्नुपर्छ, बोल्नुपर्छ, हामीले बोल्नुपर्छ, सेल्फ डिसिप्लिन मेन्टेन गरेर होम क्वारेन्टाइनमै राख्नुपर्छ। यो विधिमा हामी जानै पर्छ। यो जाँदा त्यो क्वारेन्टाइन कतिपय समस्या समाधान पनि हामीले गर्न सक्छौँ। र हामीले यो बुझाइदिनु हुन्न कि कोही मान्छे बाहिरबाट आउँदा बित्तिकै कोरोनै बोकेर आएको छ भने त्यसलाई गाउँमै छिर्न दिने खालको काम पनि हामीले गर्नु हुँदैन। डिस्टेन्स मेन्टेन गर्ने यो हावाबाट सर्ने त होइन नि त, सरेको छ अहिलेसम्म हावाबाट होइन। हावाबाट पनि एउटा आज मैले धेरै निकट भयो भने हावाबाट पनि सर्छ अरे। अब यो WHO ले नबनेसम्म मैले बोल्ने कुरा भएन होइन। अहिलेसम्म तपाईँको टचमा नगएसम्म नसर्ने भन्ने कुरा आधार मान्दै यसमा चाहिँ अरू विकसित देशहरूको नि मोडल हेर्दाखेरि होम क्वारेन्टाइन इफेक्टिभ देखिएको छ। यो कुरा हामीले नागरिकलाई भन्नु पर्यो क्या, यो भन्दा गाली गर्नुहुन्छ। जस्तो यो तपाईँले भनेकै यो मैले अलिकति समर्थन पनि जनाएँ होइन। जस्तो होम क्वारेन्टाइनमा यो पहिला फ्रान्सबाट आएर काठमाडौँमा देखिएको एउटा केस थियो। उहाँ चाहिँ होम क्वारेन्टाइनमा बस्नुभएको थियो, परिवारमा चाहिँ सरेको थिएन होइन। त्यो खालको मोडेल अप्नाउन तपाईँले कुरामा त भन्नुभयो, तर त्यो खालको अप्नाउन किन? हाम्रो समस्या हामी दुईवटा कुरा भयो। एउटा कुरा हाम्रो समस्या के हो भने यसलाई हामीले कहिले काहीँ पोलिटिक्स गर्ने विषय नि बनाइदिउँ। पहिला के भन्यो हामीले सब मान्छे ल्याउनुपर्छ रोकिएका भन्यो, फेरि ल्याउने कुरा गरेर सरकारले किन ल्याएको पनि भनिन्छ नि हामी आफैले। त्योबाट दुईवटा प्रश्न नउठाउँ एकैचोटि। अहिलेको कुरा के हो भने यसको लागि मेरो प्रारम्भदेखि नै फेरि पनि म यो कुरामा म गाली खाए पनि म एकदम कन्भिन्स छैन कि मान्छेलाई ल्याएर अहिले हुल्का हुल थुन्ने कुरा क्वारेन्टाइन होइन। त्यो सम्भव पनि छैन। हाम्रो लाखौँ मान्छेहरू आउने सम्भावना अझै प्रबल छ। त्यस कारण अहिले विधि भनेको के हो भने हामीले होम क्वारेन्टाइनमै लानेतिर गर्नुपर्छ र हस्पिटलमा पनि हामीले मतलब जो सिरियस हुनुहुन्छ जसलाई अलिक प्रायोरिटीमा राख्नुपर्छ ऊ ल्याउनुपर्छ। सबै कोरोना सङ्क्रमित हस्पिटल ल्याउन पनि सक्नुहुन्न। ल आज 300 को 400 को सङ्ख्यामा होला, यहाँ त लाखौँ आउन सक्ने खतरा छ नि त। इटलीको हेल्थ सिस्टम युरोपमा तपाईँको सबभन्दा सेकेन्ड तपाईँको हाइएस्ट सिस्टम होइन, कहिले सिस्टमै फेल भयो त, सिस्टम फेल हुँदो रहेछन्। त्यस कारणले हामीले यति बेला चाहिँ गर्नुपर्ने काम के हो भने आम नागरिकहरूले यसमा सचेतना अपनाउने कुरा नै हो। सरकारलाई घसघसाउने कुरा कहाँ खर्च गरौँ के भयो दुनियाँ कुराहरू आइरहेको छ ती बारेमा छलफल हुँदै हुन्छ त। ती मुद्दालाई लिएर अहिले आन्दोलनमा जानुपर्ने बेला चाहिँ होइन। यद्यपि एउटा युवाको भावना, एउटा नागरिकको भावना सरकारले किन फ्रस्ट्रेसन भयो त, किन सरकारका विरुद्ध नागरिक आयो त भन्ने कुरा सरकारले महसुस त गर्नु पर्यो नि। यो कोही पनि होइन भन्ने खालको तर्क प्रतिक्रिया व्यक्त गर्नु चाहिँ गलत। सरकारका मान्छेले त दलाल हुन्, अमेरिकाले भन्ने मान्छेलाई सोध्नुहोस्। तर मेरो भनाइ भन्छ नि कुनै पनि नागरिकले आफ्नो आवाज लिएर बाहिर आउने कुरामा हामीले अर्को चस्मा लाएर हेर्नु चाहिँ हुँदैन। ऊ किन फ्रस्ट्रेट भएर आयो ल होला, त्यहाँभित्र पनि तपाईँको मैले भने नि अघि संसदमा मिठो भाषण गर्ने माइतीहरूमा उचाल्ने मान्छे पनि हामीले देखेका छौँ। कसले के गरौँ भन्ने कुरातर्फ नजाउँ, तर मूलत मान्छेहरू किन सडकमा आउने स्थिति बन्द भन्दाखेरि कहीँ न कहीँ मान्छेहरूमा अलिकति फ्रस्ट्रेसन आयो। त्यही भित्र उफ्रेर मान्छेले अलिकति तपाईँको आन्दोलन हो अलिअलि घुसपेट गरेर अलिकति पोलिटिकल एजेन्डा बनाएर सरकारका विरुद्ध जनमत सिर्जना गरेर उस्तै पनि यही बेलामा ढ्याक्क केही गर्न सकिन्छ भन्ने मान्छेलाई लाग्यो होला। त्यस कारण तर ती जुन मान्छेहरू आए युवा युवतीहरू तीप्रति मेरो त्यस्तो खालको अपमानपूर्ण शब्द छैन, म त्यो शब्द प्रयोग गर्न पनि चाहन्न। त्यहाँ कसले के प्ले कार्ड बोको के बोको कुन नारा लगाए मान्छेको आफ्नो स्वभाव बन्छन् त्यतातिर हामी नजाउँ। तर पनि नागरिकले फेरि त्यसलाई के भयो भने अब त्यो सेटल डाउन भइसकेको छ। सरकारले यसबाट एउटा कुरा सिक्नुपर्छ। नागरिकहरूको असन्तुष्टि बढ्दै गयो भने नागरिक आफ्नो कुरा आफ्नो राइट माग्नका लागि स्वतन्त्र छ भन्ने कुरा सरकारले रिकगनाइज गर्नु पर्यो, स्वीकार गर्नु पर्यो र नागरिकलाई बढीभन्दा बढी यो कोरोनाबाट नागरिकको जीवन रक्षाका लागि प्रयास गर्नु पर्यो। मै सांसद हुँ, संसदमा साना मझौला उद्योगलाई आर्थिक प्याकेजलाई भनेर बोल्ने उहाँले त हामीलाई सरकारको सांसद भनेपछि पुरै दलालले भन्दै हुनुहुन्छ। अहिले फेरि मै हो संसदमा सुन्नु रेकर्ड अहिले पनि साना मझौला उद्योगहरूलाई 2 वर्षसम्म बिना ब्याजमा पैसा दिने गरी हामीले अलिकति रकम दिएनौँ भने
उनीहरूको आत्मविश्वास कमजोर बन्छ। उनीहरूको आत्मविश्वास कमजोर बन्नु भनेको नेपालको अर्थव्यवस्थालाई ठुलो घाटा पुर्याउँछ। अर्को पनि मैले भनेको सरकारले दाल र चामलमा दिएर त भएन नि, न्यून आय भएको मान्छेले त बिचरा घरमा औषधि पनि किन्नुपर्छ। कयौँ मान्छेहरू आज औषधि पनि खान नपाएर, औषधि नपाएर अथवा त्यो समस्या अहिले पनि हामीले भोगिरहेका छौँ, सुनिरहेका छौँ। त्यस्तो मान्छेहरूलाई हामीले न्यून आय भएको मान्छेलाई 5,000 10,000 कति पैसा हुन्छ, बरु पैसा घरमै पठाइदिउँ, विवरण कलेक्सन गरौँ। अरू विकास निर्माण कुराहरू उहाँले भन्नु नि गाडी किन्ने अहिले आवश्यकता होइन, त्यो पछि लय हुन्छ। अरू कतिपय विकास निर्माण कामहरू छन् त्यो अहिले गर्न आवश्यक छैन, त्यसलाई पछि गरे हुन्छ। अहिले भनेको त अर्थव्यवस्था चलायमान बनाउनका लागि मझौला र साना उद्योगलाई रकमै दिने, न्यून आय भएका मान्छेलाई पनि रकमै दिने। अब यसो भन्दा कसैले बाँडो बजेट भन्छन् भनौँ यो गरौँ भन्ने त प्रस्ताव राख्ने बोल्ने मान्छे हो डाक्टर साहब म। त्यसो भन्दा सांसद विशेषको रोकेर यता हाल्नु नि त घाँटे। त्यो पनि हामीले भनेको छौँ। अहिले स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम जुन छ कोरोना भाइरसमै खर्च गर्ने राज्यले पैसा कहाँ ल्याएर दिने त? सुन्नुहोस् न, कोरोना भाइरसमै खर्च गर्ने गरी यसो काम अगाडि बढाऊँ भने म तपाईँलाई अर्को पनि भन्छु। मेरै अघिल्लो पटक बचेको 50 लाख जति थियो त्यो पैसा बागलुङ अस्पतालको सामग्री किन्नका लागि खरिद गरियो। त्यो तपाईँ त्यसलाई के भन्नुहुन्छ? त्यो भएर हामी गैरसीमा भएर प्रस्तुत भएको छैनौँ। हामीले के भनेका छौँ भने स्थानीय पूर्वाधार साझेदारी कार्यक्रमको पैसा चाहिँ यसपालि दुईटा मात्र ठाउँमा बजेटले इग्नोर नागरिकले यत्रो भनिरहेछ यो रोक यो बजेटले पनि जनता अलिकति आक्रोशित, अलिकति फ्रस्ट्रेसन, सबभन्दा बढी जनताले प्याकेज नल्याएको त्यहाँनिर यो अहिलेको यो आन्दोलनलाई पनि काहीँ न काहीँ। तर नेपालमा गजबको अर्थव्यवस्थाको अहिले मैले सुने, अस्ति मैले संसदमा भने गजबको अर्थव्यवस्था नेपालमा के भनिन्छ थाहा छ? सरकार पूर्वाधार निर्माण गर, सरकार सबै नागरिकको PCR टेस्ट गर, सरकार क्वारेन्टाइन एकदम व्यवस्थित छ तैँले, सरकारसँग सबै काम गर। तर 2-3टा काम तैँले पटक्कै नगर। राजस्व नउठाइ, करको दायरा फरक नबनाई, कर वृद्धि नगर, ऋण त लिँदैनले। अनि यो अर्थव्यवस्थाले दुनियाँमा कहाँ चाहिँ काम गर्छ डाक्टर साहब मलाई भनिदिनु। होइन यस्तो हो जस्तो इलेक्ट्रिक भेहिकलको कुरा आयो, चक्लेटको कुरा आयो, किन तपाईँ अर्थमन्त्री तपाईँको जेठान हो? त्यो त हामीले प्रस्ताव त्यो त विरोध गरेको कुरा हो। अनि त्यस्तो गर्नाले हामीले के भन्यौँ भने बजेट निर्माणको सम्बन्धमा 2-3टा कुरामा हाम्रो असहमति छ। हामीले बोलेर आएको छौँ। त्यसको प्रतिक्रिया हो तपाईँले भन्नु भने म 2-3टा कुरा भन्छु। जस्तो संसारभरिका मान्छे ल्याऊ, संसारभरिका मान्छे ल्याऊ। सुरुमा जस्तो कहाँ यो बाढी पढ्यो भन्दाखेरि यिनीहरूले आफ्ना मान्छेहरूलाई चाहिँ यो बुहानबाट चाहिँ 25 करोड खर्च भयो। त्यसमा आफ्नै मान्छे भनेर त होइन, 5 करोड सुरुमा प्रारम्भमा केस भयो। त्यसपछि अरूलाई के लाग्यो भने तिम्रो धनी मानीका छोरालाई चाहिँ बोकेर लिएर आउने, MBBS पढ्नेलाई चाहिँ कामदार कतारमा बस्ला चाहिँ नल्याउने, जबकि उनीहरूको रेमिटान्सबाट भन्नुपर्छ यो देश हो कि ल भन्नु त राज्यले ल्याउनु पर्छ न। कतार यो मिडल इस्टका नेपालीहरूको विषयमा चाहिँ अझ कतिसम्म गरियो भने फेयर चाहिँ जस्तो $200 लाग्थ्यो भने $550 एकदम गलत भएको कुरालाई गलत भन्नु। मेरो नम्बर 2 चाहिँ यो हो। सुन्नुहोस् अहिले गलत भएको कुरालाई गलत किन भन्नुपर्छ? कुनै पनि राज्यले आफ्नो नागरिकको जिम्मा सुख दुःख गरौँला, जिम्मा लिन पाउन्न। आज भारतबाट पनि लाखौँ नागरिक आउन चाहनु भयो भने हामीले रोक्न सक्छौँ र रोक्न मिल्छ र मिल्दैन। राज्यले ल्याउनु पर्छ। त्यो ल्याएर व्यवस्थित गर्ने कुरा, यसमा कसरी राख्ने भन्ने कुरा हामी सबैले सहयोग गर्नु पर्यो। अहिले पनि समस्या मैले कहाँ देख्छु भने तपाईँको मिडल इस्टतिर ठुलो समस्या छ। एकदम मान्छेले दुःख पाउनु भएको छ, पीडामा हुन्छ। जति सक्दो छिटो उहाँलाई ल्याउनु पर्छ। त्यसका लागि पनि एउटा वैदेशिक रोजगारसँग एउटा कोष रहेछ, 6 अरब 7 अरब पैसा रहेछ। त्यो पैसा त्यही खर्च गरिदिए पनि केही फरक पर्छ। यो दोब्बरको यो नेपालमा तपाईँलाई कुरा भने यो कठोर शब्द लाग्ला, आफू बाँच्नका लागि मान्छेको पनि स्वीकार गर्न तयार हुने खालको सोसाइटीको चिन्तन भएर समस्या भएको। नभए तपाईँ कल्पना यस्तो बेलामा मान्छेसँग ब्ल्याकमेलिङ गर्ने, मान्छेसँग बढी पैसा लिनु मिल्छ? सुहाउँछ। तर के छ, आफू बाँच्नका लागि मान्छेको स्वीकार गर्न मान्छे तयार छ। यो ट्रेनलाई हामीले हटाउनु पर्छ। यसपछि अराजकता आएको छ, यसलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ, छानबिन गर्नुपर्छ। त्यसमा कुनै दुई मत छैन। मलाई फोनै आयो कि कतारबाट फोन आयो, डाक्टर साहब यो उठाइदिनु पर्यो, उनीहरूको छोराछोरी चाहिँ सुन्नुहोस् खर्च गरेर ल्याउने। के हो भने अहिले चाहिँ तपाईँको के हो भने हाम्रा नागरिकलाई कसरी हुन्छ हामीले ल्याउनुपर्छ। यसका लागि हामी सबैले प्रयास गर्नुपर्छ। सरकारले आफ्नो तयारी गरेको छ। यद्यपि सरकारको तयारी मैले अघिले भने नि केही कुरा त लिडरसिप देखाउनु पर्यो नेताहरूले। अलिकति तपाईँको फास्टली कसरी हुन्छ ल्याउनेतिर जानुपर्छ। र हामीले पनि यहाँ के चाहिँ तपाईँको बढी हल्लाखल्ला गर्नुहुन्न भने सबै नागरिकलाई ल्याएर क्वारेन्टाइनमा राख, त्यहीँ जम्मा गर भन्ने खालको सम्भव पनि छैन। यतापट्टि पनि हामीले पोजिटिभ वातावरण बनाउँदै जाउँ, किनभने यसमा सबै तपाईँको पोजिटिभ वातावरण बनाउनुतिर पनि लाग्नुपर्छ क्या। जे पनि तपाईँको नेगेटिभ मात्रै कुरा गरेर यो विषयमा मैले हजुरसँग आएँ। जस्तो यो मिडल इस्टका नेपालीहरूलाई चाहिँ फेयरभन्दा एकदमै धेरै बढी ल्याएको, त्यसलाई चाहिँ ओमान दूतावासले त खारेज गरेर अर्को नयाँ धेरै सस्तोमा पठायो। यो खेल चाहिँ किन? उहाँलाई नै सोध्नुहोस् न। ओमानको मैले ठिक भन्नुभयो। म यो मेरो 3 नम्बर पोइन्टमा यो पनि थियो, कतारको, त्यहाँ चाइनाको विद्यार्थीहरूको, अनि यो ओमानको। मैले बिहान ओमानको एउटा रेडियोमा मैले आफै अन्तर्वार्ता
वार्ता सुने एकजना राजदूतको, उनले डबलै कम खर्च, यिनीहरूले जुन खर्च तोकेका हुन् यिनको कम्पनी खुल्लम खुल्ला कहिले यति भनेको छ, कहिले हिमालयन भनेको छ, यिनको ससुराली हो यति भने। एक कुरा बोल्न पनि अप्ठ्यारो छैन। अहिले जुन खालका समाचारहरू आएका छन् यसको बारेमा सरकारले आफ्नो खण्डन गर्नुपर्छ र हाम्रा ती नागरिकलाई कम सके त अब कमजोर मान्छेलाई त शून्य लागतमै ल्याउनु पर्छ। हेर्नुहोस् तैँले पैसा छैन त आउन पाउनु त्यस कारणले जहाँबाट हामीले अहिले व्यवस्थापन गर्न सकिन्छ व्यवस्थापन गरेर पहिला नागरिकलाई फिर्ता गर्ने कुरातर्फ अब हामी जानुपर्ने स्थिति किन आयो भने हाम्रा त्यहाँ नागरिकले ठुलो दुःख पाउने स्थिति बन्यो। कयौँ मान्छेले खान नपाए। तपाईँले स्वीकार्नु भयो कि मन्त्रीहरू कमाउ धन्दामा लाग्यो? मैले त्यो शब्द प्रयोग गरेँ, तर मेरो आग्रह के हो भने उठेका हरेक प्रश्नको जवाब सम्बन्धी मान्छेले दिनुपर्छ। युएई को बिहान सुन्नुभयो नि त, सोसियल मिडिया सुन्नुभयो होला नि त, त्यो बाहिर दूतावास बाहिर सुन्नुभयो नि त। यो हाम्रो होइन, नागरिकको आफ्नो जिम्मेवारी हो, हाम्रो जिम्मेवारी होइन भन्ने आज दूतावास होइन। यसमा म तपाईँलाई प्रश्न कुरा के गरौँ भने यसमा जे प्रश्नहरू उठेका छन् सम्बन्धित अधिकारीलाई स्पष्टीकरण दिँदै स्पष्ट पार्दै नागरिकलाई उद्धार गर्ने काम पहिलो कर्तव्य त्यो गर्नुपर्छ। हरेक मन्त्री किन यसरी गैर जिम्मेवारी बन्दैछन् त? अब त्यो चाहिँ त सम्बन्धित मन्त्रीलाई बोलाएर तपाईँलाई अन्तर्वार्ता अब म हरेक मन्त्री जिम्मा लिन सक्छु। तपाईँहरूको सरकार, तपाईँहरू सरकार भने म तपाईँहरू संसदमा तपाईँले सरकारको मैले आलोचना गरेको संसदीय दलमा कुरा उठाउनुहुन्छ, पार्टीमा कुरा उठाउनुहुन्छ, बजेटको बारेमा त्यो बुँदा नम्बर 166 को बारेमा संसदमा आवाज उठाएको चाहिँ सुन्नु भएन। कतिपय विषयवस्तुमा भन्सार बढाइका बारेमा हामीले प्रश्न उठाएको कुरा चाहिँ तपाईँले सुन्नु भएन। जस्तो तपाईँहरू जस्तो 4-5 जना सांसद मिलेर किन यो प्रस्ताव हामीले संसद बोलेको कुरा बुझ्नु भएन। हामीले सरकारलाई सुझाव दिएको कुरा पनि त होला नि त। त्यो त एक्लै भयो, एउटा कम्युनिटी बनाएर तपाईँ 4-5 जना तपाईँ जस्तो परिवर्तनकारी सांसदहरूले चाहिँ त्यो खालको विषय उठाउनु पर्यो। छिटोभन्दा छिटो नागरिक उद्धार पनि गर्नुपर्छ। जे प्रश्न लोकतन्त्रमा जे प्रश्नहरू उठेका छन् ती भ्यालिड प्रश्न, कहिलेकाहीँ इनभ्यालिड प्रश्न आउँछन्, कुनै अर्थै छैन, कुनै तुकै छैन, तर भनिदिनेका लागि होइन। यहाँ चिप्लो के डाक्टर साहब जस्तो के भनौँ भने कर नतिरिकन सुविधा मात्रै माग्ने भन्ने कुरा व्यङ्ग्य कस्नुभयो नि तपाईँले। अब तपाईँको भन्नु न केही पनि नगर भने चाहिँ के त केही पनि नगर, यो त कहाँबाट बिग्रियो भने तपाईँले एक भाइ छोरालाई गाडी सहित सुविधा सहित बोर्डिङ स्कुल राखेर पढाउनु भयो, एक भाइ छोरालाई त हलोजोत भन्नु मान्छ त? तपाईँको एउटा कुरामा सहमत छ, मैले भने मैले स्वीकारेँ। अहिले फजुल खर्च गर्नै हुँदैन, किन गाडी किन्न पर्यो या किन अरू कामहरू अहिले गर्नु पर्यो, त्यो अहिले आवश्यकता भएर समयको यो होइन। अब अर्थमन्त्रीले के भन्नुभयो भने 15 अरबको इन्कम छ, 40 अरबको खर्च छ भनेपछि उहाँलाई थाहा थिएन यो कुरा। अब एउटा सैद्धान्तिक बहस गर्नुपर्छ। नेपालको चालु खर्चको बारेमा एउटा बहस प्रारम्भ गर्नुपर्छ। अनि यो चालु खर्च नघटाउने हो भने फेरि पनि नेपालमा इकोनोमिक क्राइसिसमा हामी जान्छौँ। यो सच्चाइलाई हामीले स्वीकार्नुपर्छ। अब कहाँबाट घटाउने, कहाँबाट सुरु गर्ने भन्दा हाम्रा कतिपय पोलिटिकल संरचनाको बारेमा पुनर्विचार गर्न पर्ने त होइन भन्ने ठाउँमा आज देश छैन र भनेको संघीयता खारेज गर्ने। मैले त्यो भन्दिनँ, तपाईँ तपाईँले ठ्याक्कै मेरो कुरा लगाएर तपाईँले व्याख्या नगर्नु। पोलिटिकल संरचना जुन खालको जनताहरूको पनि यो अलिकति बढी खर्चिलो भएको जनताको आवाज उठाएको कुरा त स्वीकार्नु पर्दैन। जनताले के दुई कुरा भनेको छ, सांसदहरूको सङ्ख्या बढी भयो, जनताले भनेको छैन र ठिक सांसदहरूको सङ्ख्या बढी भयो भन्ने कुरा त उठाइरहेका छन्। फेरि हाम्रो भूगोल हाम्रो जनसङ्ख्या हेर्दाखेरि सांसद सङ्ख्या बढी भएकै पनि हो। तर हिजो हामीले के गर्यो, समानुपातिक निर्वाचन प्रणाली सबैले ल्याउने भन्ने नाममा त्यो बनाइए पनि होला। दुईवटा सदन छन्, हाम्रो सङ्ख्या कति छ त? यो पनि वास्तवमा हामीसँग आवश्यक नम्बर हो कि होइन बहस गर्न सकिन्छ। मैले यस्तो हो नि त डाक्टर साहब, म एउटा भन्छु यसमा सेयर के गर्छु भने जस्तो इटालीले चाहिँ इटालीमा 1030 को चाहिँ हाउस रहेछ, दुईवटा गरेर 1030 को उनीहरूले त्यही धेर घटाएर 630 मा होइन। त्यो ठिक हो आफ्नो देशको लागि। अब मैले आज मात्रै मेरो यो किताबको सन्दर्भमा अस्ट्रेलियाको केस हेर्दै थिएँ। हाम्रो जतिकै जनसङ्ख्याहरू छ हाम्रो भन्दा केही नभए 1 लाख गुणा ठुलो भूमि र 1 लाख गुणा बढी चाहिँ अर्थ भएको मुलुक हो अस्ट्रेलिया। हाम्रो भन्दा 3 टाइम्स लेस मेम्बरसिप रहेछ भनेको पार्लियामेन्टमा त्यहाँ। अब ती तपाईँ जनताको मात्रै कुरा हाउसमा पनि एकजना तपाईँकै पार्टीको हो नि त त्यो एकजना राई भन्ने के जाति भोजपुरको प्रतिनिधिले खुल्लम खुल्ला भनेको छ त यो किन चाहियो ती सङ्ख्या। यसमा बहस गर्न पनि ठाउँमा हामी छौँ, किनभने हाम्रो चाहिँ तपाईँको पार्लियामेन्टको नम्बर जुन छ यो चाहिँ अलिकति बढी नै भएको भन्ने महसुस चाहिँ मलाई लाग्छ आम नागरिकले पनि गर्नुभएको छ र हामीले बाहिरको तुलनात्मक रूपमा अध्ययन गर्दा पनि यो चाहिँ सङ्ख्यामा अलिकति छ कि भन्ने चाहिँ यसलाई चाहिँ अलिकति मिलाउनुपर्छ। लोअर हाउस र अप्पर हाउस यो दुईटा अब नम्बर 3मा सचिवमा उहाँ तपाईँहरू बोलिदिनु पर्यो। सचिवमा उहाँहरूले तपाईँहरू के गरेको छ यो सरकारले भनेदेखि एउटा पार्टीको एउटा सचिव राख्ने अरे, दुईटा मन्त्रालय दुईटा सचिव किन राख्ने? आवश्यक पर्छ त्यो पार्टी व्यवस्था हो यो। त्यो त्यही भएर हामीले घटाउनु पर्ने खालमा हामीले भनेका छौँ फजुल खर्चहरू व्यापक रूपमा हामीले नियन्त्रण गर्नुपर्छ, नगर्दा हाम्रो पुँजीगत खर्च जानै सक्दैनौँ। तपाईँ अहिले अवस्था त हामी सबैले स्वीकारेका छौँ नि। 8 खरब जति तपाईँ राजस्व उठाउँछु भन्नुभएको छ, 9 खरब जति तपाईँको चालु खर्च अरूमा खर्च लान्छु भनेको छ। विकास बजेट त हामीले सबै ऋणबाट उठाउने भनेको आन्तरिक र बाहिर ऋणबाट त गर्नै पर्छ। त्यस कारणले गर्दाखेरि हामीले यो खर्च कसरी कटौती गर्ने भन्ने सन्दर्भमा अलिकति गम्भीरतापूर्वक बहस गर्नुपर्छ। यसमा एउटा आयोग पनि बनेर रिपोर्ट दिएर रहेछ, मन्त्रालयको सङ्ख्या नै घटाउनुपर्छ। कस्तो नमिलेको छ भने म तपाईँलाई भनिदिउँ, भूमि सुधार मन्त्रालय र कृषि मन्त्रालय किन छुट्टै राख्ने?
तपाईँहरूसँग आएर बोलेपछि मात्रै सुझाव दिएको ठहरिन्छ होला। हामी त यो कुरा बोलेर आएका छौँ, सम्बन्धित मन्त्रीसँग छलफल पनि भनेका छौँ। कम्तीमा तपाईँको भूमि सुधार, कृषि र सिँचाइ जसको एउटै डोरबाट जानुपर्छ त्यो पुनर्संरचना गरौँ। नेपालको मन्त्रालयको सङ्ख्या अहिले पनि मलाई सोध्नुहुन्छ भने 15 इनफ हो त, पक्का हो। त्यो बरु के गर्न सकिन्छ? ठिक छ, भोलिको लागि लिडरसिप डेभलप गर्ने हो भने भोलि कसैले नेता बनाउने अथवा उसलाई पनि बिस्तारै काम सिकाउने, त्यही भएर राज्यमा 1 जना थपेर राख्यो भने त 2 जना आवश्यक पर्छ भने, तर नम्बर चाहिँ 20 भन्दा माथि लानु हुँदैन र मन्त्रालयको सङ्ख्या घटाउनु। मन्त्रालय सङ्ख्या घटाउँदा बित्तिकै व्यापक कर्मचारी सङ्ख्या घटौती हुन्छ र त्यो कर्मचारीलाई हामीले तल स्थानीय तह र प्रदेशमा पठाउन सक्ने स्थिति बन्न सक्छौँ। अब प्रदेशको बारेमा पनि मलाई सोध्नुहुन्छ भने एकदम मेरो व्यक्तिगत विचार हो। हामीले संहिता नेपालमा कुनै संहिताको बेसिक प्रिन्सिपललाई फलो गरेर ल्याएको होइन। यो कुरा भन्न म पोलिटिकल साइन्सको विद्यार्थीको कारणले मलाई कुनै अप्ठ्यारो छैन। मैले राम्रोसँग बुझ्नु छ, दुनियाँमा 2टा कारणले संहिता ल्याइन्छ। एउटा जनसङ्ख्या धेरै छ, भूगोल ठुलो छ, प्रशासनिक व्यवस्थापन गर्न पर्यो भने संहिता ल्याइन्छ। अर्को जहाँ जातीय द्वन्द्व छ, एउटा सीमित क्षेत्रमा एउटा जातिको बहुमत छ भने त्यो जातीय द्वन्द्वलाई व्यवस्थापन गर्न त्यो जातलाई प्रतित्व गराउनका लागि संहिता ल्याइन्छ। नेपालमा 2टै हो र होइन, तर ल्याइयो त भने तपाईको व्यक्तिगत रूपमा यो संहिताको मैले संहिता उचित छैन भनेन। तपाईको व्यक्तिगत पोलिटिकल साइन्सको विद्यार्थीको हिसाबले हाम्रोमा हामी 2टै प्रिन्सिपलबाट यो संहिता हामी ल्याएनौँ, तर संहिता आयो। अब यसको पनि के हो विधि भने अब यसबाट ब्याक हुनुभन्दा पनि यसलाई पनि हामीले कसरी हुन्छ, सानो सङ्ख्यामा बनाएर लिएर जाने हो कि त्यहाँ पनि सांसदको सङ्ख्या घटाएर लिएर जाने हो कि त्यहाँ पनि खर्च कम गर्ने हो कि अब हामी जानै पर्यो भन्ने मलाई लाग्छ। स्थानीय तह खर्च कम गर्ने कुरा तर हामी धेरै नजाउँ, किनभने सरकार भनेको साँच्चै स्थानीय तह नै रहेछ। मलाई त अनुभूति भएको छ, आज होला स्थानीय तहको पनि अनुभव होला के होला। आज वास्तवमा भन्नुहुन्छ भने नि स्थानीय तहको निर्वाचन नभएको भएर, स्थानीय तहमा जनप्रतिनिधि नभएर यो समस्याको समाधान गर्ने परिस्थिति बनेको भए ठुलो विद्रोह हुनसक्थ्यो। आज तिनीले थामेको छ, जति पनि गाली गर्नुहोस् होला, कसैले खान पाएन होला, कसैलाई सुविधा भएन होला, कसैलाई के भयो होला, तर जति पनि धानेका छन् तिनीहरूले धानेका छन्। त्यस कारणले स्थानीय तहलाई अझै बढी पावरफुल बनाउने, अझै बढी रिसोर्स दिने र हामीले अरू संरचनात्मक खर्चहरू कटौती गरेर जाने कुरा नै सबैभन्दा राम्रो उपयुक्त विधि हो कि भन्ने चाहिँ मलाई चाहिँ व्यक्तिगतमा लागेको कुरा चाहिँ यो। डाक्टर साहबले अब यो विषयमा चाहिँ के होइन, यो त संहिता भनेको चाहिँ पावर सेयरिङ हो। यहाँका मान्छेले त नबुझ्दिनाले संहिता आलोच्य भएको। संहिता भनेको के हो भन्दा पावर सेयर, जस्तो एउटा पर्सपेक्टिभ उहाँले दिनुभयो संहिताको। 2टा कारणले संहिता आउँछ होइन, लिभिङ टुगेदर, होल्डिङ टुगेदर। अब हाम्रो चाहिँ जस्तो अमेरिकामा चाहिँ कस्तो भयो भन्दाखेरि होल्डिङ टुगेदरको थ्योरीले चाहिँ उनीहरूले त्यहाँ चाहिँ संहिताको प्रणाली अवलम्बन गरे होइन। अब कमिङ टुगेदर, हाम्रो चाहिँ होल्डिङ टुगेदर भयो। अदरवाइज हामी छुट्टिन्छौँ भने यहाँकाले, त्यस कारण पावर सेयरिङ गर्नु पर्यो। पावर सेयरिङ कसरी गर्ने त भन्दा संहितामा गएर गर्ने भन्ने भयो होइन। अझ यो त धेरै कसेर यो 7वटा बनाएको, नत्र 15वटाको अहिले पनि भनिरहेको छ। म एउटा कुरासँग एकदम डिफर राख्छु उहाँसँग, माफ गर्नुहोला, यहाँ कसरी छुट्टिन्छु भने आयो। केही मान्छेले भन्यो, केही मान्छेले भनेको आधारमा हामी निर्णयमा पुग्नु पर्थ्यो त। एउटा सर्टेन व्यक्तिले त अझ यो 7वटाको सङ्ख्या पनि थोरै भयो। यतातर्फ नजाउँ, यतातर्फ जाँदा अब यो त भएको त कसरी थाहा पनि भनिन्छ, अब बढाउने भन्ने कुरा यो त यस्तो जस्तो भनौँ न, मधेसवालाले भने के हो, जनजातिवाला त अझ आत्मनिर्भर मागेको। मधेसी जनताको भावना, माओवादीले त्यसलाई फरमै दियो नि त। मधेसी जनताको भावना त्यो हो, छुट्टिन्छु भन्ने भावना हो। उसले अधिकार चाहिँ खोजेको निश्चित, तर त्यो अधिकार त हामीले स्थानीय तह मार्फत दिन सक्छौँ। मानेन बाबा, मानेन। अब अहिले संहितामा दिएर आज तपाईँको मधेसमा गएर सोध्नु, संहिताले मधेसीलाई इम्पावर बनायो। क्यान यु बिलिभ इट? होइन, त्यो त अब अर्को यसको अर्को छ नि त। अब यो यसको चुनौती कहाँ भयो त भन्दा यही चिजलाई हामीले तल लाँदाखेरि के गर्यौँ भने आफ्नो श्रीमतीहरूलाई व्यवस्थापन गर्ने भाँडो बनायौँ संहिता। म च्यालेन्जले भन्छु, नाता गोताभन्दा पर्तिरको मान्छे, लोकल प्रतिनिधि पनि छैन, मिनिस्टर पनि छैन, उहाँ यो कुरा सुन्नै तयार हुनुहुन्न। राइटमेन राइटमेस त चाहिन्छ त। परराष्ट्र जस्तो मन्त्रालय शरद साहबले प्रतिनिधित्व गर्न सक्छ भने नि, यत्रो पढेको मान्छे के काम त्यसो भने? कहीँ हेर्नुहोस् विश्वमा एक्सपर्टहरू राख्ने चलन छ। अब नम्बर 3 खर्च, यो संहिताको बारेमा यहाँ के गर्नुपर्छ, क्याटेगोरिकली के गर्नुपर्छ भने संहिताको यो 3 लेयर चाहिँ हटाइदिनुपर्छ। यो प्रान्त हटाएर एकचोटि स्थानीयलाई फुल फ्लेजेड पावर दिनुपर्छ। त्यसो गर्ने बित्तिकै कति खर्च कटौती भयो भन्नु त? त्यो त फेरि तपाईँकै भनाइको विपरीत भयो। तपाईँलाई के भन्नुभयो, छुट्टिन्छ भनेकाले संहिता भन्नुभयो होइन। अब त पावर स्थानीयमा दिने नि त, त्यो स्थानीय। अब एकाडेमिक बस चाहिँ हो, यस्तो चुनौती भयो। जस्तो अर्को यो चुनौती के भयो भनेदेखि अब यी हामीलाई खर्च महँगो भयो। पावर सेयरिङको सिद्धान्तबाट यो आएको थियो। तपाईँले भन्नुभयो कि छुट्टिनेपट्टि कोही छैन, अब कोही पनि छैनन्। यदि त्यो सत्य हो भने प्रादेशिक लेयर हटाइदिउँ, जो यिनका श्रीमतीहरूको व्यवस्थापन गर्ने र काठमाडौँका पदखोरहरूको पदीय व्यवस्थापन गर्ने। यहाँका चतुरे फटाहरूलाई लगेर मुख्यमन्त्री बनाउनु के आवश्यक छ भन्नु त? त्यहाँ लोकल मान्छे छैनन् जो लडेर बसेर आएका थिए। अब अर्को म के भन्छु, खर्च कटौतीको लागि यो प्रदेश भन्ने हटाइदिने 7वटा, कति खर्च आयो त?
प्रान्त तल केन्द्र तल लोकललाई अझ बलियो बनाइदिने, त्यसलाई फ्रेगमेन्ट गरिदिने। मेरै जिल्लामा 41वटा गाविसहरू थिए, त्यसलाई अहिले उनीहरूले घटाएर चाहिँ 7-8 10वटामा ल्याइदिए। अब मेरै जिल्लाबाट चाहिँ हेडक्वार्टर जानु पर्यो, मेरै गाउँबाट गाविसको हेडक्वार्टर जानु पर्यो भने 2 दिन लाग्ने। यो चाहिँ तपाईँको कसरी जाने? मलाई पनि व्यक्तिगत रूपमा के लागेको भने हामीले एउटा पोलिटिकल संरचना जुन बनायौँ, जुन खालको हामीले पोलिटिकल संरचना पर्फर्मेन्सको आश गऱ्यौँ, त्यो पनि अलिकति अब त प्रारम्भिक फेज छ, सबै निष्कर्ष निकालि नहालौँ, तर पनि केही न यो कुरा स्वीकार गर्न कुनै अप्ठ्यारो छैन कि हाम्रा संरचना विद्यमान संरचनाहरू जुन छन् यीमा धेरै बोझ चाहिँ भएको छ। त्यही मात्र विभिन्न खालका आयोगहरू बनाउने, विभिन्न खालका मान्छेलाई सेटल गर्ने नाममा विभिन्न खालका तपाईँको मान्छे भर्ती गर्ने, यस्ता खालका कामहरू अब चाहिँ हामीले गर्नु हुँदैन। त्यस कारणले हाम्रो चालु खर्चमा जुन खालको चाप परेको छ, अहिले पनि जुन समस्या छ, यसलाई हामीले यो बेलामा यो अप्ठ्यारो बेलामा चाहिँ आयोगहरू त फेरि यही बेला हुन्छ। फेरि त्यसबाट म फरक मत के छ भन्नुहुन्छ भने सुकुम्बासी आयोगको बारेमा चाहिँ कुरा गर्दैछु। संविधान संसदले एउटा कानुन पास गर्यो, बरु सेवा सुविधा उहाँहरूको पछि दिए पनि केही फरक पर्दैन, तर सुकुम्बासीहरूको समस्या नेपालमा छ, यो कुरा त हामी स्वीकार्छौँ। त कोरोनाभन्दा प्रखर हो त्यो भने सुन्नु न, त्यो समस्यालाई समाधान गर्ने हिसाबले हामीले यो काम त ढिलो चाँडो गर्नै पर्ने काम हो। तर पनि भन्न चाहिँ के सकिन्छ भने अहिले चाहिँ फेरि आयोगका पदाधिकारी पारिश्रमिक सेवा सुविधा भत्ता चाहिँ व्यापक रूपमा वृद्धि गर्ने कुरा छ, त्यति गराइएको कुरा होइन। तर फेरि पनि सुकुम्बासी समस्या समाधान त हामीले गर्नै पर्ने खालको समस्या हो। ठिकै भन्नुभयो। लोकलले अहिले मुख्यमन्त्रीहरूले उहाँबाट चाहिँ सबै सुविधा बढायो भन्ने छ। यता तपाईँ आफै सांसद हुनुहुन्छ, अनि घटाएका पनि छन्, कतिपय तपाईँ गण्डकी प्रदेशले धेरै कुराहरू घटाएको कुरा पनि आइरहेछ। अहिले अब यो 3 नम्बर खर्च कटौती यो प्रदेशको कुरा यो आयो साहबले त्यो दुईटा अनलाइन मात्रै हेरेर धारणा बनाइदिनु भन हजुर जस्तो मान्छे। होइन, मैले धारणा बनाएको छैन। अब सूची नै आयो त सुदूरपश्चिमको त। गण्डकी प्रदेशले तपाईँको व्यापक रूपमा सेवा सुविधा तलब भत्ता तलब होइन भत्ता के घटाउने भन्ने भत्ताको कुरा त्यो त यी पनि घटायो होला नि त। कुराहरू गरिरहेको भनौँ न अहिले भनौँ न माओवादीको मुख्यमन्त्री भनेको छ सुदूरपश्चिममा, के जरुरीले त तल बढाउनु पर्यो उनले? त्यो चाहिँ वास्तवमा जनताले स्वीकार नगर्ने कुरा गराएर पोलिटिसियनले व्यवस्थामाथि नै जनताको आक्रोश बढाउने काम छ, त्यस्तो काम गर्नु। त्यसको प्रतिक्रिया यहाँ आएको त्यो आवाज मैले बोलिदिएको, मेरो कुरा त्यति हो। अर्को हो खर्च कटौतीको यो प्रदेशपछि म भन्छु एउटा चाहिँ अहिले डाक्टर बोल्दा बोल्दै मलाई भन्न मन थियो किन काटौँ भनेर। जस्तो तपाईँलाई थाहा छ कतिवटा आयोगहरू त्यहाँ छन्, आदिवासी जनजाति आयोग भइसकेपछि अनि फेरि थारू आयोग किन चाहियो, मधेसी आयोग किन चाहियो, मुस्लिम आयोग किन चाहियो? यसमा तपाईँले मेरो कुरा अलिक बुझ्नु भने कि म तपाईँलाई बुझाउँछु किन म तपाईँ मलाई एकदम थप्न खोजेको थिएँ भनेको थिएँ मैले। त्यो कुरा एउटा कुरा त्यो। अर्को कुरा म भन्छु नम्बर 4 खर्च कटौतीमा डिबेट गर्दैछौँ नि हामी। नम्बर 4मा मेरो एउटा आह्वान के छ भने अहिले कमसेकम 32वटा मुलुकमा चाहिँ हाम्रा दूतावासहरू छन्, यसलाई हटाएर 15मा ल्याउनुपर्छ। आखिर रातो गर्नुमा यिनको एउटा ज्वाइँ लाइनै रहेछ, कुनै योग्य व्यक्ति बनाउँदैन। म हजुरकै लेभलबाट म शब्द प्रयोग गर्नुभन्दा पनि आवश्यकता कहाँ कहाँ हो, यसले हामीलाई कति बेनिफिट दिन्छन् त्यतातर्फ हामी जाउँ। तपाईँले त मलाई एकदम सत्तापक्ष प्रवक्तै भन्नुभयो, भनेको म सत्तापक्ष मान्छे भन्नलाई तपाईँले भन्नु मलाई चित्त दुख्ने कुरा पनि छैन। म मेरो पार्टी सरकारको राम्रो कुराको मैले मजाले बखान गर्छु, त्यो मलाई कसैलाई छेक्ने कुरा पनि भएन। हाम्रोमा वास्तवमा भन्नुहुन्छ भने योजना छनौटको मोडल पनि बेठिक छ, त्यो कुरा पनि म उठाएर आएको मान्छे हो क्या। योजना छनौट आज पनि हाम्रो बेठिक मोडलमा जाँदैछ। मैले संसद भनेको त सायद तपाईँले सुन्नु भएन, हामी जुनियर कुरा तपाईँले सुन्न पनि अलिक अप्ठ्यारो सुन्छु म त। तर कुरा के हो भने अहिले पनि हामी योजना छनौटको जुन विधिमा छौँ, यो विधिमा गयौँ भने अबको 10 वर्षपछि बागलुङबाट सांसद भएर आउने मान्छे त्यही पानी मात्रै मागेर बस्छ। किनभने हाम्रो विधिले त्यहाँ लाँदैछ कि हामी प्रतिफल दिने योजना, रोजगार सृजना गर्ने योजना, रेभिन्यू तपाईँको जेनेरेट गर्ने योजना, तर हामी गएकै छौँ। अहिले हामी चाहिँ तपाईँको शब्द जे प्रयोग गर्नु, अहिले पनि हाम्रो स्थिति कहाँ छ भने म सूर्य पाठकले जे लेखेर दियो त्यही योजना बन्ने खालको मोडलले हामीलाई कोही पनि पुऱ्याउँदैन। त्यस कारणले योजना छनौटको पनि हामीले यसलाई फेर्नुपर्छ। हामीले फेर्नुपर्ने कामहरू धेरै छन्। अब डाक्टर साहबलाई त मजाले गाली गरिदिए हुन्छ, त्यो हुँदा निद्रै लाग्छ, राम्ररी पनि स्वास्थ्य राम्रो हुन्छ नि, बढी सुत्यो भने। तर हामीले गर्नुपर्ने काम जिम्मेवारी चाहिँ बुझेका छौँ। यद्यपि हाम्रा पनि कमी कमजोरी छन्, यो फेरि 1-2टा व्यक्तिले चाहेर हुँदैन, सबै संरचनाहरू हामीले बदल्नुपर्छ। म गजबको एउटा कहानी भन्छु, नरिसाउनुहोस् है, तपाईँसँग क्षमै मागेर भन्छु। त्रिभुवन विश्वविद्यालयका प्रोफेसरहरू लाई रिसर्च गर्नका लागि त्रिभुवन विश्वविद्यालय पैसा दिँदो रहेछ, 2 लाख रुपियाँ, 1 लाख रुपियाँ, 3 लाख रुपियाँ। केसम्म रहेछ थाहा छ? म त लेखा समिति सदस्य, त्यहाँ रिपोर्ट हेरेको छु बेरोजुको त्यहाँको। एउटा प्रोफेसरले 2 लाख रुपियाँ पैसा लिएर गयो, समय अवधिमा रिसर्च पेपर प्रस्तुत पनि गरेन, रिसर्च पेपर बुझाउन पनि बुझाएन, अहिले त पैसा बेरोजी भनेर बसेको छ। भनेपछि हाम्रो समस्या कहाँनिर रहन्छ डाक्टर साहब? रिसर्च गर्ने त सामान्य यतिसो कुरा होइन। तपाईँले रिसर्च गर्न ग्रान्ट प्राप्त गर्नुभयो भने तपाईँले रिसर्चको रिजल्ट दिनुपर्छ कि पर्दैन, पेपर बुझाउनु पर्छ कि पर्दैन? त्रिभुवन विश्वविद्यालयमा त म त कल्पना पनि गर्न सकेको थिएन। म
थोरै म कुरा तपाईँ भन्नु अब जनताले चाहिँ यस्तै जहाँ चाहिँ यो अनियमितता छ, भ्रष्टाचार छ, यस्तै खालका उहरू छन् भनेर तपाईँहरूलाई विश्वास गरेर तपाईँहरूलाई जनताले मत दिए। अब त तपाईँहरूले गर्नु पर्यो। हाम्रो देशको समस्या के यो त तपाईको तपाईहरुले रिसर्च गर्नुभयो, निकाल्नु भयो। म पनि ग्रान्ड पाएर फुजी जेलसको तपाईको झन्डै 10 लाख ग्रान्ड पाएर पेपर बुझाएर आएको मान्छे, डेडलाइन हो। थोरै सार्न सकिन्छ, 3 महिना सार्न सकिला, डाटा अलिकति 2 महिना सार्न सकिला, तर ग्रान्ड लिएर रिसर्च गर्छु, प्रपोजल पेश गरेर रिसर्च बुझाउँछु, रिजल्ट बुझाउँछु भनेर त्रिभुवन विश्वविद्यालयका प्रोफेसरहरूले पेपर नबुझाउने कुरा म यसमा म भन्छु, सुन्न पनि सकिन्छ। म भन्छु नि त हजुर, म भन्नु न यसमा। तपाईले भन्नु जस्तो त्रिभुवन विश्वविद्यालयमा तपाईले भन्नुभएको सुविधा त्यो प्रोफेसरले मात्रै पाउँछ जो पार्टीको क्याडर हो। अब त्यो त मलाई त्यहाँ के छ त्यो त नम्बर 1 उदाहरणको लागि तपाईको अहिले जो विश्वविद्यालयमा भिसी हुनुहुन्छ उहाँलाई चाहिँ 7 वर्ष अगाडि टिचिङ इन्स्टिट्युट अफ मेडिकल साइन्सको डिन बनाइएको थियो। जुनियर भयो भनेर मुद्दा पर्यो। जुनियर भएर मुद्दा पर्यो भनेपछि अदालतले उहाँको 4 वर्षको कार्यकाल सकिने भन्दा 1 हप्ता अगाडि पुनर्स्थापित गरिदियो र के आदेश दियो भनेदेखि जति पनि उहाँको 4 वर्षको तलब सुविधा हो त्यो उहाँलाई दिदिनु। किनभने अदालतमा न्यायाधीश भएर बसेको छ को पार्टीको लेबी तिर्ने लठुवा कार्यकर्ता, जो तपाईँ नभन्नु भन्नुहुन्छ। लठुवा नगरेर मलाई भन्नु लठुवा, त्यस्तो निर्णय। अनि सडक त्यो को रहेछ भनेर भनेको त राष्ट्रपतिको भान्जो रहेछ। अनि ऊ भिसी भयो, त्यसले एउटा प्रोफेसरलाई 2 लाख रुपियाँको प्रोजेक्ट दिन्छ अनि उसले काम गर्दैन। त्यो प्रष्टीकरण तपाईँ मलाई लिनुहुन्छ? मलाई भन्नु, मैले 37 वर्ष विश्वविद्यालयमा पढाएँ। समस्या प्रोफेसर हो नि त, त्यहाँ उनीहरूले कसलाई प्रोफेसर मान्छन् भने जो उनीको लेबी तिर्छ, जो उनीको लठुवा कार्यकर्ता। प्रोफेसर नभए ग्रान्ट लिएर होला होइन, प्रोफेसरले टिकु लगाएर दिन्छन् भने त्यो त त्यहाँ भित्रको समस्या तपाईँलाई बढी थाहा होला। जस्तो मेरो उदाहरणलाई मैले भन्न खोजेको हाम्रो समस्या मैले 37 वर्ष विश्वविद्यालयमा पढाएँ, एउटा प्रोजेक्ट मलाई दिएन थियो। एउटा अपर्च्युनिटी, एउटा सेमिनार, एउटा ट्रेनिङ, एउटा विदेश भ्रमण। अब तपाईँ मलाई भन्नु, तैँले त्यसो भने के राम्रै पढाउँदैन युनिभर्सिटी? जसले जिन्दगीभरि एउटा तालिम लिएन, एउटा त्यसले 1-2टा भनेर म जेनरलाइज गर्दिनँ। त्यसको अर्थ त्यहाँ सबै खराब मैले बनाइन, तर हाम्रो समस्या त कहाँनिर रहन्छ भन्नु खोजेको मैले। हामी त्यसलाई ठुन्न तपाईँलाई भान्जो हो भने राष्ट्रपतिको भान्जो भएर विश्वविद्यालयको भिसी हुने हो। एउटा कुरा अर्को पनि भन्नु त। आज हामीले जुन कुरा मैले उठाएँ यो कुरा भेटेको भनेको 2 वर्ष पहिलाको रिपोर्टमा भेट्या। अब पनि सुधार भएको छैन त्यो भन्न खोजेको मैले फेरि पनि नबङ्गाइदिनुहोस्। त्यसको मतलब मैले सबै प्रोफेसरहरूलाई भन्न खोजेको होइन, भनेको मतलब त्यो ठाउँमा समेत हाम्रो यस्तो चिन्तन कोही न कोही त रहेछ नि त्यहाँ चिन्तन भएको होइन। त्यसलाई डुप्लिकेट प्रोफेसर भन्नु पर्यो, त्यो प्रोफेसर डुप्लिकेट मान्छे भन्नु पर्यो। तपाईँ हिजो मात्रै देख्नुभयो भने तपाईँले प्रधानमन्त्रीले टिचिङ हस्पिटलको सबैभन्दा जुनियरलाई आफ्नो राजनीतिक के स्वास्थ्य सल्लाहकार भनेर डिन बनाउनु भयो, त्यसले के रिजल्ट दिन्छ भन्नु त मलाई? त्यस कारणले मैले भन्न खोजेको हाम्रो हरेक ठाउँमा समस्याहरू छन्, धेरै ठाउँमा सुधार्नुपर्छ, त्यो समस्या सुधारेर चाहिँ जानुपर्छ। त्यस कारणले अब हामीले चाहिँ सबै सुधार्नतर्फ लागु म तातिहालौँ जरुर छैन। त डाक्टर साहबहरू भएको ठाउँमा पनि त्यस्तो हुँदो रहेछ भने जस्तो यो हाम्रा समस्याहरू छन्, यसलाई समाधान गर्दै लैजानुपर्छ जता पनि छ। यो भनिरहेको यो धेरै वर्ष यो कहिले फिल जनताले कहिले फिल गर्छ? तपाईँ आजभन्दा 5 वर्ष अगाडि एकदम सैद्धान्तिक कुरा छ उहाँसँग। त्यही भएर मैले धेरै पटक अगाडिबाट मैले सैद्धान्तिक बहस गरौँ भनेर। हामीले व्यवस्था बदल्यौँ तर हाम्रो चिन्तन बदल्न सकेनौँ। त्यसका परिणाम हरेक इन्स्टिट्युसनमा देखिएका छन्। थोरै जोडे हजुरलाई, आज अब तपाईँ निर्वाचन भएर आएको 3 वर्ष भयो। आजभन्दा 3 वर्ष पहिला तपाईँले सरकारी कार्यालयमा जाँदा जतिको दुःख भोग्नुहुन्थ्यो, जतिको पीडा भोग्नुहुन्थ्यो, त्यो तपाईँहरू आएपछि किन परिवर्तन भएन? जनताले तपाईँलाई शक्ति दिएर पठायो, किन त्यो जनता विकास भएन? यो भएन, यो अलिक पछि गरौँ न। दिल्ली बजारमा हेर्नु त 6 लाख। अनि मैले यो तपाईँहरूले सोधेको प्रश्नलाई मैले अस्वीकार गर्ने ठाउँमा म छैन, मैले गर्दा पनि गर्दिनँ। समस्या त्यही भएर भने मैले कहाँनिर रहेछ कि समस्या, यो समस्यालाई हामीले समाधान गर्नुपर्छ, समाधान गरेर जानुपर्छ। यसका लागि हामीले सरकारलाई दिएको सुझाव के हो भने पहिलेदेखि सुशासनको मामलामा कठोर भनेर जानुपर्छ। राष्ट्रियताको मामलामा सम्माननीय प्रधानमन्त्रीले जुन खालको अडान लिनुभयो, जुन खालको काम गर्नुभयो, वास्तवबाट गर्व गर्न लायक काम गर्नुभएको छ। हामी सबै गौरवको विषय हो भने मलाई लाग्छ। सुशासनको मामलामा अलिकति हामी कठोर भएर जानुपर्छ भन्ने सुझाव त तपाईँकै टेलिभिजनमा 10 पटक बोलिसकेको होला, म बाहिर टेलिभिजन बोलेको कुरा हो। अहिले फेरि म बोल्ने ठाउँमा छु, हेर्नुहोस्। मेरो परीक्षा तपाईँ लिने ठाउँमा हुनुहुन्न नि त, म त बोल्ने ठाउँमा छु। त्यो बोल्ने ठाउँमा मैले कहीँ कति गल्ती गरेँ तपाईँ मलाई भन्नुहोस् न।
सत्ता पक्षै साम्छौँ तर बजेटको बारेमा आफ्नो मत राखेकै छ संसदमा। यो चेन्ज गर्न किन सकिन्छ? समस्या तपाईँले भित्रको समस्या भन्दैन नि त जनताले यस्तो छ। यसमा यो दुईवटा कुरा छ हेर्नुहोस्, यसमा जोडिएको एउटा कुरा त के हो भने हाम्रो कर्मचारी या विभिन्न खालको हामी त्यो सेक्टरमा हामीले खास रिफर्म चाहिँ गर्न सकेनौँ। अर्को चाहिँ अब हामीले वास्तवमा अलिकति नयाँ परिस्थितिमा नयाँ ढङ्गले जानुपर्छ भनेर अलिकति हामीले सरकार बनाउँछौँ भन्ने कुरा हामीलाई पहिल्यै थाहा थियो। किनभने सामान्य इन्भाइरोमेन्ट चाहिँ नेकपाको पक्षमा आउँछ, माओवादी एमालेको पक्षमा आउँछ। हामीले 6-7 महिना पहिले हामीले होमवर्क गरेर यसपछि यो भन्ने खालको हामीले अलिकति गृह कार्य गरेर यो ठाउँमा रिफर्म गरेर जानुपर्छ भनेर हामीले त्यति बेलै प्रब्लम आइडेन्टिफाई गरिसक्नु पर्थ्यो। त त्यो आइडेन्टिफाई भएको प्रब्लम सल्भ गर्नका लागि हामी सुरु समयबाट जानु पर्थ्यो। हामी पनि कता कता अलमल्यौँ रुलमल्यौँ, स्थिति यस्तो बन्यो। एकजना सामान्य प्रधानमन्त्री मात्रै चाहेर पनि नहुँदो रहेछ भन्ने कुरा उहाँको होला, उहाँको भावना पनि पवित्र छ, म एकदम सम्मान पनि गर्छु, उहाँले गर्नु पनि भएको छ। तर टिमलाई जुन खालको मोबिलाइज गरेर लिएर जानुपर्ने र हामीले एकपछि अर्को समस्यालाई समाधान गरेर जानु पर्थ्यो, त्यसमा कहिले कहीँ हाम्रो कमी रह्यो कि भन्ने कुरा महसुस गर्ने कुरालाई हामीले अन्यथा किन लोकतन्त्रमा महसुस गर्न सक्नुपर्छ। जस्तो यो तपाईँले धेरै कुराहरू चाहिँ जस्तो यो लिपुलेक लिम्पियाधुराको जस्तो एउटा संशोधन हालेर चाहिँ संसदबाटै परिवर्तन भयो, त्यस्तै खालले अब तपाईँहरूले फिल गरेका समस्याहरूको नयाँ कानुन संशोधन गरेर कानुनको बारेमा तपाईँलाई मैले संसदमा बोलेँ। जब आज एकजना अबोध चेलीमाथि या बच्चामाथि बलात्कार हुन्छ, मान्छेले हामीलाई प्रश्न सोध्दाखेरि मृत्युदण्ड कानुन खोइ भनेको छ। जब भ्रष्टाचारीलाई कारवाही गर्ने कुरा आउँछ मृत्युदण्ड कानुन खोइ समाजले भन्छ, तर हामी कानुन बनाउन सक्ने ठाउँमा छैन। संसदमा बोलेर रेकर्ड गराएको छु मैले। हामी यस्तो ठाउँमा गऱ्यौँ, उहाँसँगै अन्तर्वार्ता मैले भनेको थिएँ, यस्तो ठाउँमा तपाईँको आइएनजीको प्रभाव परेर यस्ता अन्तर्राष्ट्रिय सम्झौताका हामी पार्टनर बन्यौँ। आज तपाईँको त्यसलाई चेन्ज गरेर धेरै चुनौती गर्नुपर्ने छ, जसका कारणले हामीले बनाउन चाहेको कानुन पनि आज सोध्नुहुन्छ भने संसदमा मलाई लाग्छ 90% सांसद यो बनाउनै पर्छ भन्ने पक्षमा हुन्छ जस्तो लाग्छ। तर किन हुन्न हो यही कारण कतिपय हामी यस्ता अन्तर्राष्ट्रिय कानुनका पक्षधर बन्यौँ जसले गर्दाखेरि हिजोका मान्छेले त्यहाँ कमजोरी गर्दाखेरि आज हामीले समस्या समाधान गर्नका लागि धेरै जटिलता भोगिरहेका छौँ। अब धेरै मान्छेले भन्न सक्छन् मृत्युदण्ड कानुन मात्रै कठोर बनाएर हुन्छ भन्ने चाहिँ भन्न सक्लान्, मान्छे त तर्क गर्न सक्लान्। र अर्को केही मान्छेले के तर्क गर्लान् भने लोकतन्त्रमा मितुण्ड कानुन हुन्छ भन्लान्। त्यही भएर मैले एउटा कुरा बहस गर्न खोजेको छु, म फेरि पनि बहस गर्न तयार छु। लोकतन्त्र मितुण्ड कानुनसँगै जान्न भने कसैले बहस गरौँ नि त। डाक्टर साहब तयार हुनुहुन्छ? होइन, यो त यस्तो भयो यस्तो उहाँले हाम्रै छेउमा यस्तो चाहिँ मिसलिडिङ कुराहरू भन्नुभयो, म छक्क पर्छु कि। जस्तो कर्मचारी समस्या हो भन्नुभयो, प्रधानमन्त्रीको यति उहाँले प्रशंसा गर्नुभयो, मलाई लज्जा बोध भयो। त्यही प्रधानमन्त्रीले हरेक ठाउँमा संवैधानिक निकायमा नियुक्ति गर्नु पर्यो भने कर्मचारी नै छनौट गर्नुहुन्छ। निर्वाचन आयोगमा हेर्नुहोस्, अख्तियारमा हेर्नुहोस्, त्यही गर्नुहुन्छ। त्यही प्रधानमन्त्रीले एनजिओको उहाँले कुरा गर्नुभयो, त्यही एनजिओको मास्टरलाई चाहिँ राजदूत बनाउनुहुन्छ। के तपाईँहरू यत्रो पढेको मान्छे डाक्टर साहब के भने तपाईँले? मैले आफ्नो सैद्धान्तिक कुरा राखेको तपाईँलाई होइन, मैले आफ्नो कुरा राखेको सैद्धान्तिक कुरा होइन भन्नु त। ल कमसेकम अख्तियार आयोगमा म जस्तो जिउँदो मान्छे लगेर राखिदिनु भए म बालुवाटारको त्यो अपराधीलाई ल्याएर गोदेर त्यहाँ म तपाईँ कडा भयो भन्नुहुन्छ होला, बालुवाटार खान पाइन्छ भन्नु त? त यही सरकारले खोजेर धन्यवाद दिनुभयो। त के पार्टीको नेताहरू त्यसमा समाउनु पुष्टि भयो, कारबाही त हुन्न, कारबाही त हुन्न, निकालो मात्रै थियो भयो खर्दारलाई हुन्छ पहिदारलाई हुन्छ। होइन ठिक छ, मैले भने नि तपाईँसँग म के कुरामा असहमत छैन भने नेपालमा सुधार गर्नै नपर्ने ठाउँ भएको भने होइन। मैले भने धेरै ठाउँमा हामीले सुधार गर्नुपर्ने छ, राइट मेन राइट प्लेसेसमा पनि म एकदम सहमत छु। उपयुक्त मान्छेलाई उपयुक्त जिम्मेवारी दिँदा नै पर्फर्मेन्स आउँछ। विज्ञहरूकोमा मेरो भनाइ छ, कसलाई के विज्ञ बन्ने? विज्ञको एकदम सिधा छ, तपाईँ त्यो विषयमा उसले कतिवटा आर्टिकल लेखेको छ, एउटा इन्डिकेटर होइन र नम्बर 1 त्यो हो, मेनली त्यो। रिजल्ट दियो भनेदेखि आम मान्छे पनि हुन्छ। अब रिजल्ट उसले के निकालेको छ, जस्तै तपाईँको कोरोनाको बारेमा भन्नु भने अब वैदेशिक रोजगारको बारेमा त वैदेशिक रोजगारको आर्टिकल लेख्ने मान्छे होला नि त, लेखिरहेको होला नि त, त्यो अध्ययन गरेर होला नि त, अनुसन्धान गर्दा हामीले खोज्न सक्छौँ होला नि। कोरोना भाइरसको कारणले भोलि नेपालमा लाखौँ युवाहरू फर्किँदाखेरि नेपालको समाजमा के असर पार्छ भन्ने अथवा मान्छेहरूको समाजमा कस्तो असर हुन्छ भने मनोविज्ञान पढाए मान्छे पनि त होला नि, त्यहाँ त छैन होला र, त्यस्तो अभाव त होला र। तर त्यो हामीले पहिचान गर्न सक्नु पर्यो। ए बाबा त्यसमा पिएचडी गरेको त्यो शेरबहादुर पुनमन डाक्टर भने होइन डाक्टर साहब, नकेटे त त्यसलाई दिबाट मैले भन्दैछु। त्यस कारणले हरेक क्षेत्रमा विभिन्न खालका अध्ययन अनुसन्धान गरेका विज्ञहरू छन्, यिनको विज्ञतालाई हामीले लिएर जानुपर्छ। र विज्ञहरू पनि के चाहिँ भइदिनु भएन भने आफ्नो स्वार्थ नमिल्दा बित्तिकै तपाईँको भँगेराको ढेकुरो छाती जस्तो बनाएर चाहिँ हिँड्नु भएन, कार्यकर्ता हुन् बनाएर हिँड्नु पर्यो। र हामीले देशका लागि जहाँबाट योगदान गरे पनि हुन्छ, देशका लागि योगदान सांसदै बन्नुपर्ने छ, देशका लागि योगदान गर्नका लागि पत्रकारै बन्नुपर्ने छ, जहाँ
जहाँ जहाँबाट भए पनि हामीले योगदान गरेर देश बनाउने कुरा। फेरि देश भनेको एउटा मात्रै व्यक्तिले बनाउने कुरा, लिड गर्ला, तर फेरि सबैको सामूहिक एफोर्ट चाहियो नि, चाहिएन देश बनाउनु। होइन यस्तो हो नि त, जस्तो गरेको छ होइन, तपाईँले भने जस्तै सांसद हुनु पर्दैन भन्ने कुरा कुलमानले पुष्टि गरे, सबै विरोध कुलमानकै विरुद्धमा केन्द्रित छ, उनीलाई त्यहाँबाट हटाइयो, पुनर्नियुक्ति भएन भने तपाईँ अचम्म नमान्नु होला। डाक्टर सन्दुक रोहितले कुनै सांसद होइनन्, मन्त्री होइनन्, एसियामै एउटा नाम कमाए, कहिलेले सांसद मन्त्री भन्दा राम्रो छ हो किन, त्यो कुरा हो। तर यो चिजलाई आधिकारिक ठाउँले संस्थागत गरिदिनु पर्यो नि। जस्तो हाम्रो बुद्धिनारायणकै कुरा आएको छैन, रतन भण्डारीकै कुरा आएको छ, उनीहरूले लिम्पियाधुरा बारेमा, नक्साको बारेमा, सीमाङ्कनको बारेमा युगान्तकारी काम गरे नि त। तर त्यो समितिमा कसलाई ल्याएर भन्नु त मलाई? अहिले चाहिँ प्रधानमन्त्री ल्याएको होइन त्यो छुट्न सक्छन्, उहाँहरूलाई पनि उहाँको विज्ञता पनि ल्याउनुपर्छ। फेरि अब अहिलेको समितिको व्यक्तिको बारे त म गएको छैन, हेर्नुहोस् होइन, नगएको कुरा। तर मैले मेरो आफ्नो कुरा धारणा राख्ने कुरा हो यसमा। यसमा गर्दाखेरि के हो भने हामीले चाहिँ हाम्रो त कस्तो छ भने लेखा समितिमा त हाम्रो एउटा कस्तो मान्छेलाई विज्ञ भनेर बोलायो, जोसँग मेरो चर्कै पऱ्यो हेर्नुहोस्। अब यहाँ त जसलाई पनि विज्ञ भन्दिनँ क्या, उसले कति पढेको छ, कति आर्टिकल लेख्छ, कुन युनिभर्सिटी पढाउँछ, कस्तो ब्याकग्राउन्ड केहीहरू छैन, अनि विज्ञ भनिदियो। अझ झन् के छ एउटा खतरा नेपालमा भने पिएचडी पास गरेको कुनै एउटा डक्टर भयो अथवा पिएचडी भयो भने चाहिँ तपाईँको उसले त सबै जाने जस्तो गरी पनि व्याख्या गर्ने चलन छ। त्यस कारणले हाम्रो धेरै ठाउँमा समस्याहरू छन्, यी समस्यासँग हामीले जुझ्नुपर्छ। एउटा नागरिकको हिसाबले देश निर्माण गर्ने कुरा त योगदान गरौँ, लोकतान्त्रिक परिपाटीभित्रै सरकार खबरदारी गरेकोलाई हामीले स्वागतै गरौँ। सरकारले पनि नागरिकहरू कुनै पनि बेला, तपाईँको मलाई एउटा घटना याद छ, सायद ट्युनिसिया जस्तो लाग्छ, सन् 2011मा केरा बेचिरहेको मान्छेलाई प्रहरीले ज्यादती गर्यो। यस्तो मुभमेन्ट चल्यो कि अफ्रिका कतिपय देशमा व्यवस्थै बदल्यो। तर नागरिकको सेन्टिमेन्ट भनेको चाहिँ सधैँ एक खालको बहन्छ भन्ने कुराप्रति सरकारमा बस्ने मान्छेहरूले, शासन सञ्चालन गर्ने मान्छेहरूले जहिले पनि हामीले ख्याल गर्नुपर्ने कुरा हो। एउटा केरा बेचेको, सडकमा बसेर केरा बेचेको मान्छेको जब केराको बकेट भनौँ त्यसलाई लात्ताले फालिदियो, त्यसपछिबाट सृजित भएको समस्याले तपाईँको थर्ड वेभ भने जस्तै फोर्थ वेभ भनेर तपाईँको एउटा डेमोक्रेसीको लहर आयो भनेर तपाईँको अफ्रिका कतिपय देशमा व्यवस्थै बदल्यो। त्यस कारणले नागरिकको सेन्टिमेन्टमाथि कहिले पनि हामीले ठट्टा मजाक गर्ने विषय चाहिँ होइन। आएका जिरिने कुरालाई हामीले एक्सेप्ट गर्नुपर्छ, स्वीकार्नुपर्छ। नागरिक पनि मेरो विरोध गर्छ नागरिक नहुने भन्ने कुरा पनि होइन, यो हाम्रो साझा समस्या हो। अहिले हाम्रो सबैका ध्यान हामीले सरकारलाई रचनात्मक सुझाव केमा दिउँ भने गाली गर्नुभन्दा पनि यी विदेशमा अल्पत्र परेका ती नेपाली दाजुभाइ दिदीबहिनीलाई ल्याएर यहाँ कसरी व्यवस्थित गर्ने, र त्यसपछिबाट हाम्रै देहाभित्र पनि यो कोरोनामा अब हामी त यो जनजीवन सधैँ लकडाउनमा गएर साध्य लाग्दैन, सधैँ लकडाउन भनेको पनि तपाईँको हाम्रो वास्तविक खालको समस्या भयो क्या। यो कोरोनाको प्रकोपको चाहिँ लकडाउन हो, त्यस कारण लकडाउन मात्रै भनेर पनि भएन। अब त्यसलाई त हामीले तपाईँको जीवनको एउटा युज टु भएर जानु पर्यो। अब डिस्टेन्स मेन्टेन गर्नु पऱ्यो, सतर्कता अपनाउनु पऱ्यो, यससँग जीवनलाई जिउँदै जानु पऱ्यो। यो ढङ्गले एउटा वातावरण बनाएर जानुपर्छ। अब सरकारले पिसिआरको टेस्टको दायरा पनि बढाउँदैछ। अब अलिकति आउने मान्छेहरू पनि, इन्डियाबाट आउने मान्छेहरू पनि अब केही समयपछि अलिअलि कमजोर मतलब सङ्ख्या नम्बर सानो हुँदै जाला। अब बाहिरबाट आउने साथीहरूलाई व्यवस्थित गरेर लिएर जानुपर्छ। जस्तो अब यही धेरै विषयहरू सरकारप्रति अलिकति आलोचनात्मक बने, यो लकडाउन नहुँदो हो आज सडकमा हजारौँ मान्छेहरू हुन्थ्यो होला होइन। अब यो अर्को यो एउटा सेन्टिमेन्ट भयो। बरु केसँग चाहिँ सम्बन्धित मान्छेले भनेका छन् भनेदेखि नेकपाभित्र सत्ता सङ्घर्ष उत्कर्षमा थियो, भारतीय मिडियाले उत्कर्षमा थियो जस्तो पनि मलाई पनि लाग्छ। किनभने भारतीय मिडियाले त्यो कुरा बताइरहेको छ। उत्कर्षमा भएपछि यो उत्कर्षमा पुगेको सत्ता सङ्घर्षलाई डाइभर्ट गर्ने हिसाबबाट यो विषय आएको भन्ने छ होइन। अब किनभने हजुर एकदम गलत कुरा। अब त्यसो भने त्यो सचिवालयभित्र 9 सदस्यहरूको त्यो रात दिनको झगडा केका लागि हो? त्यो उनीहरू के विषयमा झगडा गरे, तर यो विषय पनि डाइभर्ट गर्न आएको विषय होइन। तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने त्यसको केही श्रृङ्खलाबद्ध ढङ्गबाट आएको, त्यसै आएको पनि होइन। यो भारतसँग विभिन्न समय भएका पत्रचारका बारेमा तपाईँ अपडेट हुनुहुन्छ, भारतले पछिल्लो समयमा के गर्यो तपाईँ आफै अपडेट हुनुहुन्छ। त्यस कारणले सबै घटना भइसकेपछि र नेपालको भूमि सुधार मन्त्रालयले पनि यसको अध्ययन गरेको हिसाबले हामीले यही संसदबाट यो कुरा अगाडि बढाएर लिएर जानुपर्छ भन्ने हिसाबले आएको। यसमा अरू कुरा जोडियो भने वास्तवमा त्यो राष्ट्रियतामाथि गर्ने आउँछ। अनि त्यो त यो इस्यु के हो भन्नेमा फेरि डिबेट गरौँला। अब नेपाल कम्युनिस्ट पार्टीभित्र चाहिँ समस्या त अहिले पनि होला नि, अहिले पनि हाम्रो पार्टी तपाईँले भनेकै मान्ने हो भने पनि प्रधानमन्त्रीले केही समय अगाडि लिम्पियाधुरा नेपालमा कहिल्यै पर्दैन भन्नुभएको छ। यही कुरालाई भूमि सुधार मन्त्रीले अगाडि बढाउनु भएको छ ओके। त्यसमा उहाँहरूको तत्त्व खण्डन आइसक्यो भने म त्यसमा धेरै प्रवेश गर्न चाहन्छु। त्यसपछि नक्सा संसदीय समिति उपस्थित गरेर जस्टिफाई गरिसक्नु आफ्नो कुराहरू। तर त्यहाँ तपाईँ सुन्नुभयो कति लडाइँ भएको थियो तीभित्र आफ्नै सांसद त्यो भएको हुनाले अब डाक्टर साहबले जस्तै सबै आएका सामूहिक सञ्जालमा फेसबुकमा आएका सबै कुरा लिएर मेरो प्रतिक्रिया व्यक्त गर्ने बानी पनि छैन। सम्बन्धित मान्छेले यसको बारेमा स्पष्टीकरण दिइसके पछाडि अब थप प्रशंसा
सम्बन्धित ठाउँमा यसको बारेमा छलफल होला। होइन, यो सम्बन्धित फलानु भन्ने त अफिसियल ल्याङ्ग्वेज भयो। तपाईँ यही कुरा गर्नुहुन्छ भने संसदीय समितिमा यसरी गर्नुहोस् बोल्नुहोस्। जब पब्लिकली आउनुहुन्छ तपाईँ पब्लिकसँग मिक्सअप हुनु पर्यो तपाईँ। अनि पब्लिकले पनि उहाँले बुझ्नु भएन। त्यस कारण उहाँले मैले आफै सुनेको छु लिम्पियाधुरा नेपालको नक्सामा कहिल्यै पर्दैन भनेर भूमि सुधार मन्त्रीले अनेक पटक भन्नुभएको छ। चाहिँ तपाईँको 58 वर्ष पहिला यो थियो भन्ने खालको एउटा हिस्टोरिकल मतलब मान्छेहरूले बताइराख्नु भएको छ। मैले त्यसमा गहिरिएर अध्ययन गरेको छैन। गहिरिएर अध्ययन नगरेको कुरा चाहिँ फेरि राष्ट्रियता कुरा अध्ययन नगरिकन भन्नु होला। सबै विषयमा अध्ययन पनि हुँदैन। होइन, त्यो त म भन्दिनँ। त्यस कारणले अध्ययन छैन भन्नुको सिद्धि होइन। हामीले चाहिँ मतलब सुने अनुसार अब पत्र पत्रिका हेरे अनुसार चाहिँ 58 वर्षभन्दा पहिला त्यो हाम्रो भूमि थियो। त्यसपछि के भयो नक्साहरू के भयो भने, तर मूलत कुरा के हो भने 1816 को सुकौली सम्झौता छ त्यो हाम्रो भूमि हो भन्ने कुरामा हामी स्पष्ट छौँ। नेपाल सरकारले एउटा प्रयास गरेको छ। अब यो प्रयासलाई हामीले साथ दिनुपर्छ, दिनु पनि भएको छ आम जनताले। जनताप्रति धेरै धेरै सलाम छ। र वास्तवमा केपी शर्मा ओलीले यो कामको जुन अगुवाई नेतृत्व गर्नुभयो, फेरि एउटा कुरा उहाँले पुनः पुष्टि के गर्नु भने राष्ट्रिय षड्यन्त्रको लडाइँको नेतृत्व केपीले जसरी 72 सालमा सफलतापूर्वक सम्पन्न गर्नुभयो यो पनि गर्नुहुन्छ भन्ने आत्मविश्वास मलाई चाहिँ छ। जस्तै यही अब राष्ट्रियता एउटा उत्कर्षमा पुगेको बेला यो संसदको राज्य व्यवस्था समितिमा यो नागरिकता सम्बन्धी बहस पनि चर्को रूपमा आएको छ। अब काङ्ग्रेसले चाहिँ यो विषयलाई चाहिँ अलिकति गरेको छ। डाक्टर साहबबाटै म गरेर तपाईँसँग अन्त्यमा होइन, डाक्टर साहब अन्त टुङ्गाउँदैन, मैले भन्दा उहाँलाई बोल्न सहिलो हुन्छ। नेपाली काङ्ग्रेस जस्तो पार्टीले यो इस्युमा हिजो एउटा निर्णय आज एउटा निर्णय गर्न मिल्छ? हिजो राज्य व्यवस्थामा 7 वर्ष अङ्गीकृत कुनै पनि विदेश महिलाले नेपाली नागरिकसँग बिहा गरेर आएको 7 वर्ष पुरा भयो भने अङ्गीकृत नागरिकता दिने भन्ने खालको टेन्टेटिभ अन्डरस्ट्यान्डिङ राज्य व्यवस्था समितिमा बनेछ। म त त्यो 7 वर्ष नै कम भयो भन्ने पक्षमा छु। 10 वर्ष राख्नुपर्छ भन्ने पक्षमा छु म। अनि त्यही पार्टीले आज फेरि पहिलाकै व्यवस्था अनुरूप भोलि उताबाट आउने सर्लाको पर्सि नागरिकता दिने कुरा नेपाली काङ्ग्रेस जस्तो पार्टीले बोल्न मिल्छ? अब यो त काङ्ग्रेसले जवाब देला, कसरी जवाब दिन्छ? तर मेरो पर्सनल धारणा सुन्नुहुन्छ भने नागरिकता जस्तो सम्बन्धित विषयमा लिबरल थ्योरी अपनाउनु जरुरी छैन। यो कठोर विषय र कठोर बन्नै पर्छ। यसका लागि गर्ने के हो भने कुनै पनि विदेशी नागरिकले नेपालीसँग विवाह गरेर बस्छ भने 10 वर्ष पुरा भएकै हुनुपर्छ। त्यो 10 वर्षको बिचमा उसलाई आर्थिक सामाजिक अधिकार कसरी दिने त्यो पनि एउटा कार्ड बनाइदिनुहोस् तपाईँले। जस्तो यसको लागि फेरि फाइनल मेजोरिटी पावर त पार्लिमेन्टमा नेकपाको पक्षमा छ। संसदीय समितिमा पनि यसलाई चाहिँ बहुमतको आधारमा तपाईँहरूकै छ। समितिले के गर्छ थाहा छैन? त नेपालको संसद म आफ्नो कुरा भन्छु त्यो संसद सदस्यको हैसियतले नागरिकताको बारेमा लिबरल पक्षमा म चाहिँ व्यक्तिगतमा छैन। डाक्टर साहब, अब यो काङ्ग्रेसले यो विषयलाई चाहिँ नागरिकताको विषयमा किन यति नरम बन्न खोजेको के हो? होइन, अब किन भनेदेखि काङ्ग्रेसको नेतृत्व तहमा अङ्गीकृत नागरिकहरू बसेका छन्। नेतृत्व तहमा छन् नि। अब साउथ एसियाको तपाईँ कुरा गर्नुहुन्छ भने मालदिभ्सको, श्रीलङ्काको, पाकिस्तानको, इन्डियाकै पनि 7 वर्ष नभइकन चाहिँ वैवाहिक महिलाले चाहिँ नागरिकता पाइँदैन। अब यो सबैलाई थाहा छ, कन्टै छ। यो भुटानको व्यवस्था चाहिँ कस्तो रहेछ भने त्यस प्रकार लिएर आएको महिलाले विवाह गरेर बच्चा जन्माइसकेपछि मात्रै त्यो आमालाई नागरिकता दिने व्यवस्था रहेछ भुटानमा। श्रीलङ्कामा यस्तै छ। मालदिभ्समा धार्मिक मिल्नु पर्यो, दुवै चाहिँ मोहम्मडन हुनु पर्यो। त हरेक देशमा आफ्ना यसका अब मेगन होइन त एक्स ब्रिटिस प्रिन्सेस मेगनलाई चाहिँ तिनले समेत त्यहाँ नागरिकता पाउँदै रहेछन्। 7 वर्ष वेट गरिसकेपछि मात्रै नागरिकता पाउने रहेछ। त हाम्रो देशमा चाहिँ हाम्रो नेतृत्वले किन यो अवलम्बन गर्यो? अब सरिता गिरी प्रकरणले यसमा स्टिक हुनु पर्दो रहेछ भन्ने कुरा त नाङ्गो रूपमा पुष्टि भयो। अब यो विषयमा काङ्ग्रेस आफै फेरि सँगसँगै छ। फेरि यहाँ आएर फेरि ऊ किन यो बाटो आयो भन्ने जहाँसम्म छ। किनभने अहिले त नेपाली काङ्ग्रेसको जो नेतृत्व तहमा बसेका महिलाहरू नै हुन्, उनीहरू आफै अङ्गीकृत छन् नि त। त्यसो भने त भोलि उनीहरूको नेतृत्वमाथि प्रश्न उठ्ने भयो। त यो हिसाबले आफूलाई आत्मघाती लाग्यो होला। कुनै एउटा पार्टीलाई, कुनै एउटा नेतालाई, नेताको श्रीमतीलाई आत्मघाती विषय हुन्छ भन्दैमा अनि राष्ट्रको मूल कानुनमै अनि राष्ट्रिय सुरक्षालाई चाहिँ अवरोध आउने गरी पक्ष पोषण गर्नु भनेको त गम्भीर विषय भयो। तर समस्या के भयो भने जस्तो अघिल्लो दिन एउटा पछिल्लो दिन एउटा भन्ने डाक्टर साहबले कुरा गर्नुभयो नि त। जस्तो महाकाली सन्धिमै पनि अहिलेकै प्रधानमन्त्री 1 हप्ता अगाडि एउटा कुरा भन्नुहुन्थ्यो नि त, 1 हप्ता पछाडि अर्को कुरा भन्नुभयो। 1 खरब 22 अर्बमा वार्षिक इन्कम हुन्छ भन्नुहुन्थ्यो। अहिले 25 वर्ष भयो 1 रुपियाँ आएको छैन। त नेताहरू सबै यस्तै छन् हाम्रा। यसको घानमा आज देश पर्यो। अब आज भनौँ खुल्लमखुल्ला भारतीय हिन्दुस्तान टाइमले सम्पादकीय लेख्यो, ठिक छ तिमीहरू काठमाडौँमा यस्तो कुरा गर्छौ भने तराई कसरी सम्हाल्दा रहेछौ अब म हेर्छु भन्यो उसले। अब सरिता गिरी तराईमा पुगिन्, उहाँ जुलुस सुरु भइसक्यो। अब यसको घानमा भोलि को पर्छ भन्दा निरीह नेपाली जनता। हिजो जनयुद्ध भयो। अब जनयुद्ध हुँदाखेरि नेताका छोराहरू, नेताका छोरीहरू कोपमा परेर उही रोल्पाको मगर, तराईवासी, ताप्लेजुङको चाहिँ यही नै हुन्छ। त कहिलेसम्म हामीले नेताहरूको लागि यसरी चाहिँ
मुलुकलाई चाहिँ एउटा साङ्घातिक हमलाको एउटा घानमा पारिरहने कहिलेसम्म सहने भनेर म एउटा नागरिकले स्वाभाविक रूपमा आफ्नो नेता पनि अधिकार पनि राख्छ, राजनीति गर्ने अधिकार पनि राख्छ। हामीले आलोचना भन्दा पनि यो व्यवस्थालाई बदल्ने भने योगदान गर्ने हिसाबले लाग्नुपर्छ। मलाई पनि के लागेको म बाहिर बसेर पढेको साँच्चीकै त्यही भित्र गएर चाहिँ जुझ्नुपर्छ भनेरै आएको, राम्रै जीवन छोडेर आएको, जुझ्नै पर्छ भनेर आएको। जनताले माया पनि गर्नु, धन्यवाद जनतालाई एकदम आभारी छु, म रेडी पनि छु। तर हामी चाहिँ तपाईँको अब कस्तो भयो भने अब आलोचना पनि धेरै नगरौँ, तर ध्वंस र निर्माण एउटै मान्छेले अथवा एउटै मतलब उसले गर्न सक्छ कि सक्दैन भन्ने एउटा बहस चाहिँ एउटै पिँढीले फेरि प्रारम्भ गर्नुपर्ने स्थिति आयो कि आएन भन्ने चाहिँ ठाउँमा त पुग्यो त। जसरी जनताले अपेक्षा गरेको हामी पर्फर्मेन्स खोजिरहेका छौँ र हाम्रा कार्यशैलीका बारेमा जनतासँग जुन तपाईँको टिप्पणीहरू भइरहेका छन्, हामीले सामान्य आफ्नो शैली मात्रै बदल्दा पनि मान्छेको चाहिँ तपाईँको मतलब सम्मान प्राप्त गर्न सक्छौँ। सामान्य शैली बदलिदिनुहोस् क्या, केही फरक पर्दैन। किन तपाईँ मलाई दुनियाँमा बताइदिनुहोस् त, भूतपूर्व प्रधानमन्त्रीलाई कहाँ तपाईँको साइरन बजाउँदै पुलिस खुरखुर खुरखुर अगाडि पछाडि लिएर हिँड्छ? कि त स्टेटले डिफाइन गर्नु पऱ्यो यो मान्छेलाई सेक्युरिटी थ्रेट छ भने आर्मी पनि पछि लगाइदिउँ, मजाले लगाइदिउँ, बङ्करमै राखौँ, किनभने मान्छेको जीवन त बचाउनु पऱ्यो नि। तर छ कि छैन थाहा छैन, त्यहाँ मूल्याङ्कन भएको छैन। तर साहन कस्तो दिनुपर्छ भने एकचोटि तपाईँको भिभिआइपी भएपछि सर र तपाईँको सधैँ हो हाम्रो यस्ता चिन्तनहरूप्रति नागरिकको क्वेसन छ, यसलाई हामीले बदल्नुपर्छ भन्नुहुन्छ। हस्, यो महत्त्वपूर्ण समय दिनुभयो डाक्टर सुरेन्द्र केसी र डाक्टर सूर्य पाठक दुवैजनालाई धेरै धेरै धन्यवाद। एकचोटि भने अलि आवेशमा आउनुभयो, बेला बेला तात्ने बानी चाहिँ डाक्टर साहबको।